नमस्कार साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। कोभिडको मार झन् बढ्दै आएको छ र यो कुन अवस्थामा छ, कसरी छ र अब अझ झन् के गर्न आवश्यक छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसित शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत वरिष्ठ डाक्टर निरज बम हुनुहुन्छ र टिचिङ हस्पिटलमा यही कोभिड-19 कै विषयमा अहोरात्र खटिनु भएको डाक्टर र त्यसै गरी बिपी हस्पिटलमा पनि केही समय निकालेर यही कोभिड-19 लगायत बिरामीलाई निरन्तर हेरिरहनु भएको डाक्टर निरज बमलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार हजुर, नमस्कार। अनि डाक्टर साहब, कोभिड-19 को लामो कहर, एउटा लकडाउन पनि भयो। चैतदेखिबाट सरकारले लकडाउन गर्यो र केही समय खुकुलो पनि बनायो। ती समय डाक्टर साहबको कसरी बित्यो, अहिले कसरी के गरिराख्नु भएको छ, अलिकति डाक्टर साहबले नै गरेका कामहरू, यो समयमा बितेका कुराहरू पनि सुनाउन न डाक्टर साहब। यो साह्रै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद रामचन्द्र सर यसको लागि। अब 2019 डिसेम्बरबाट लगभग यो चाइनाबाट, वुहानबाट यो सुरु भयो होइन। सुरु माछा एउटा फिस मार्केट भनौँ या एनिमल मार्केटबाट सुरु भयो, जहाँ मांस पदार्थहरू बेचिन्थ्यो। त्यहाँबाट न्युमोनियाको रूपमा यो आयो। त्यसपछि त्यहाँबाट बिरामीहरू भट्टाभट मर्ने क्रम पनि सुरु भयो र नयाँ रोग के निस्कियो भन्ने कुरा हुँदाखेरि यसलाई नाम दिइयो नोभल कोरोना भाइरस सार्स कोभिड-19 भन्ने, कोभिड-19 होइन, त्यसलाई WHO ले नाम दिएको नामकरण। र 2019 डिसेम्बर 2020बाट त यसले संसारभरि कहर नै सुरु गर्यो र लगभग हाम्रो नेपालमा चाहिँ हामीले पुसको अन्तिममा केसहरू भेटेको थियो, एउटा फर्स्ट केस। त्यसपछि चैतको 10 गतेतिर भेटियो होइन, दोस्रो केस चाहिँ हाम्रो। त्यो 2-3 महिनाको पिरियडमा हामीले चाहिँ यहाँ सन्तासहरू भन्दा पनि सरकारी लेभलबाट केही मिटिङहरू त भए, तर सिरियस रूपमा हामीले एक्सपेक्टेसन पहिला पनि जस्तो सार्सको होस्, मर्सको पालामा होस्, सार्स भन्नाले 2002 मा फैलिएको थियो, 2013, 11, 12 मा गल्फ कन्ट्रिजमा मर्स, त्यस्तै हामीले के सोच्यौँ भने तयारी रहने, तर सायद नेपालमा आउँदै जस्तो स्वाइन फ्लूहरूको केस जस्तो। तर जब केसहरू बढ्न थाले, भारतमा पनि देखिन थाले, त्यसपछि सतर्क रहनुपर्ने केस भयो र चैतको लगभग 10 गते 2076बाट लकडाउन सुरु भयो होइन। किनभने त्यस बेलामा के सोचिएको थियो भने यसलाई केही पर सार्ने र तयारी पनि गर्ने भन्ने कुराहरू गरिएको थियो। त्यस बेलामा हामीले अस्पतालमा केही तयारीहरू र रूपरेखाहरू त बनायौँ, तर फेरि त्यसपछि फेरि बिस्तारै कम भयो। वैशाख जेठ असाढको महिनामा लकडाउनहरू खुक्लो भयो र हामीले शङ्का त व्यक्त गरेको थियो, तर यो स्थितिमा औला भन्ने, यो कहर यस्तो सुरु हुन्छ भन्ने सायद निकै कम आकलन थियो होइन। कम्युनिटी ट्रान्समिसनसम्म नजाला, नेपाल सरकारले पनि सफल भएको भन्ने कुराहरू ल्याइयो। तर अहिले आएर के भयो भन्दाखेरि अहिले एकदम विषम परिस्थितिमा, मानव इतिहासमै भनौँ न, नेपालीहरूको इतिहास होइन कि संसारको इतिहासको विषम परिस्थितिमा हामी अडिएको छौँ। अहिले विषम मोड छ भनौँ न परिस्थिति। किनभने स्थिति हेर्ने हो भने अमेरिकामा पनि बढ्दो छ केस, ब्राजिलमा बढ्दो छ, यता रसिया होइन। अब यतातिर औषधि पत्ता नलागेको अवस्था छ। फेरि विभिन्न ट्रायलहरू, अनुसन्धानहरू त भइराखेका हुन्, तर पनि यथार्थ औषधि के हो भन्ने कुरा स्टिल पत्ता लागेको छैन। भ्याक्सिनको कुरा आएको छ, ट्रायल फेज 3 मा चलिराखेको छ, स्टिल कन्फर्म होइन। कम्युनिटीमा गएर लाखौँमा त्यसले दिनु पर्यो, त्यसपछि त्यसको आउटकम हेर्नु पर्यो, त्यसको परिणाम हेर्नु पर्यो, त्यो पनि गर्न सकिएको छैन। र सबभन्दा विषम परिस्थिति चाहिँ के छ भन्दाखेरि मेरो व्यक्तिगत रूपमा भारत संसारको पहिलो नम्बरमा हुन जाँदैछ अब होइन। भारतमा मृत्यु सङ्ख्या पनि दिन प्रतिदिन, अहिले पहिला 40,000 30,000को रेन्जमा थियो, 50,000को रेन्जमा पुग्यो, हिजो आज 60,000 70,000को रेन्जमा पुग्दैछ। मलाई लाग्छ केही दिनमा लाखको हिसाबले पुग्छ। तर मृत्यु दर पनि त्यही हिसाबले बढ्छ, किनभने कम्युनिटी ट्रान्समिसन समुदायमा प्रवेश गर्दैछ। अहिले त सहरमा जहाँ चलायमान छ, एक्सचेन्ज हुन्छ पिपलहरूको, पब्लिकहरूको भनौँ न, काठमाडौँ जस्तो आउने जाने क्रम त्यसमा बढी छ। तर केही समयपछि जब कम्युनिटी ट्रान्समिसन दूरदराजमा गाउँघरमा छिर्छ यो होइन, यसको कोरोनाको सङ्क्रमण, त्यस्ता रोगी असहायहरू होइन, रोगीहरू विशेष गरेर इम्युनो कम्प्रोमाइज, रोग प्रतिरोधक शक्ति कम भएका बुवा आमा, बुढाबुढी बा आमा, बच्चा बच्चीहरू छन्, जो चाहिँ लामो समय दीर्घकालका रोगीहरू छन्, दमको भनौँ, क्यान्सरको भनौँ होइन, मधुमेहका रोगीहरू, क्षयरोगका रोगीहरू, त्यस्तै फोक्सोका रोगीहरू, विभिन्न खालका रोगीहरू हुनुहुन्छ गाउँ गाउँमा, घर घरमा होइन। त्यो अवस्थामा पुगेपछि चाहिँ मलाई लाग्छ भयावह हुन सक्ने, निकै खतरनाक पूर्ण स्थिति मलाई लाग्छ आउन सक्ने सम्भावना। फेरि हिजो अस्ति हेरौँ त डरलाग्दो स्थिति, विगत केही हप्तादेखि काठमाडौँमै मृत्यु दर पनि 10-11 पुगिराखेको छ। अहिले पहिला 0बाट सुरु भएर हप्तौँ लाग्थ्यो मृत्यु हुन। अर्को कुरा, सबैभन्दा संसारमा इटालीको इतिहासले के देखाएको छ भने जब स्वास्थ्य कर्मीहरूमा सङ्क्रमण सुरु हुन्छ नि, त्यसपछि चाहिँ स्थिति भयावह हुन्छ। किनभने इटालीमा पनि लोम्बार्डीमा त्यहाँको अस्पतालहरूमा स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, नर्सहरू तथा काम गर्ने अस्पतालमा काम गर्ने कर्मचारीहरूमा भयावह जब भयो, त्यसपछि देशभरि नै फैलियो।
त्यसैले गर्दाखेरि नेपालको पनि परिस्थिति निकै गम्भीर मोडमा हामीहरू अहिले उभिएको छौँ। हजुर पक्कै पनि आदरणीय साथीहरू, डाक्टर निरज बम आज हामीसित हुनुहुन्छ र उहाँका कुराले अत्यन्तै गम्भीर पनि बनाएको छ। त्यसै गरी अत्यन्तै ठुलो संस्था टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ र टिचिङ हस्पिटलको तयारीका बारेमा नि हामी यहाँलाई प्रश्न राख्ने नै छौँ र थप यहाँ केही प्रश्न आइसकेका छन्, थप प्रश्न पनि साथीहरूलाई राख्न म अनुरोध गर्दै। डाक्टर साहब, म प्रश्नमै जान्छु। प्रदीप पराजुली सोध्नुहुन्छ, डाक्टर साहब टिचिङ हस्पिटलमा कार्यरत हुनुहुँदो रहेछ, कोभिड-19 को अहिलेको अवस्था टिचिङ हस्पिटलमा कस्तो छ र देशभरिको अवस्थाको बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ प्रदीप पराजुली। अहिले हामी शिक्षण अस्पतालमा अब देशकै धेरै बिरामीहरू आउने भएको हुनाले हामीहरू तयारीमा त थियौँ नै पहिलेदेखि नै, किनभने एउटा बिल्डिङ ENT गणेशमान सिंह बिल्डिङलाई एउटा भवनलाई नै हामीले केही बेडहरू लगभग 100 बेडलाई छुट्याएर त्यहाँ ICU पनि तयारी गरिएको अवस्था हो। तर त्यहाँ बिरामीहरू अहिले के छ भने शिक्षण अस्पतालमा आउने बिरामीहरू बाहिरबाट तराईबाट आउन्, ज्वरो खोकी अलिक सिरियस खालका बिरामीहरू त्यहाँ लगिन्छ र त्यहाँ PCR टेस्ट गरेर त्यसको नेगेटिभ भयो भने बल्ल जेनरल वार्ड अर्थात् अस्पतालमा सार्ने गरिन्छ। त्यसैले अर्को बिल्डिङमा राखिएको छ सबै बिरामीहरू र टिचिङ अस्पतालमा लगभग अहिले दिन प्रतिदिन बिरामी कोभिड-19 का डिटेक्सन परीक्षणमा गर्दाखेरि पोजिटिभ आउने क्रमहरू बढेको छ। जस्तो अहिले भर्खरै पनि इमर्जेन्सीमा केही डाक्टर साहबहरू, चिकित्सक साथीहरू र नर्सिङ स्टाफहरू इन्फेक्टेड हुनुभयो हिजो अस्तिको परिणाममा। त्यसपछि इमर्जेन्सी बन्द भएको अवस्था छ हैन। अहिलेको इतिहासमै शिक्षण अस्पतालको इतिहासमा खुलेको 42 सालदेखि अहिलेसम्म शिक्षण अस्पतालको इमर्जेन्सी कहिले पनि विगतका आन्दोलनमा पनि बन्द भएको थिएन। तर अहिले बाध्यतावश बन्द गर्नु पर्यो, किनभने त्यहाँ म्यान पावरको अभाव भयो र त्यहाँ स्टेरिलाइजेसनका कुराहरू आए। त्यस्तै गरेर र वार्डमा पनि विभिन्न ठाउँ वार्डहरूमा आउँछन् र त्यहाँको सबैलाई लगेर परीक्षण गरिएको छ उहाँ सँगमा रहने, र ती वार्डहरू सिल पनि गरिएको छन्। जस्तो केही वार्डहरू पनि सिल भएका छन् भर्खरै पनि, हिजोआज पनि त्यस्तो परिस्थिति छ। र देशको स्थिति छ भन्नाले अहिले पहिला आउने क्रममा पहिला परीक्षणको दायरा त धेरै बढ्न सकेको छैन। एउटा सौभाग्य दुर्भाग्य भनौँ, परीक्षणको दायरा धेरै बढ्न नसके पनि पहिला 4000, 5000, 6000 मा 100 को रेन्जमा आउँथ्यो भने अहिले 500 को रेन्जमा आइराखेको छ। परीक्षण गर्दाखेरि धेरै पोजिटिभहरू आउने क्रम जारी छ र देशभरिमा अहिले मृत्यु पनि लगभग 100 पुग्न आँटिसक्यो नेपालको हैन, कोभिडले भएका मृत्युहरू। र अहिले लगभग 24-25 हजार आइसकेका छन् पोजिटिभ र बढ्ने क्रम जारी छ। र यो बढ्दो नै छ लाग्छ मलाई, यो बढ्छ नै होला भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा चाहिँ। त्यसै गरी सविता भट्टराई सोध्नुहुन्छ, कोभिड-19 2022 सम्म रहन्छ भन्ने WHO को पहिलो भनाइ थियो, यो कहिलेसम्म रहन्छ होला र यसको लागि के तयारी गर्नुपर्छ होला भन्नुहुन्छ। यो साह्रै राम्रो प्रश्न गर्नुभएको छ उहाँले हैन, बडा इन्थुसियास्टिक र हामीमा मलाई पनि यो कौतूहलता छ कहिलेसम्म रहन्छ भन्ने प्रश्न मलाई पनि लाग्छ र अनुत्तरित नै छ। र WHO, इन्फेक्सस डिजिज सोसाइटी अफ अमेरिका, CDC विभिन्न संस्थाहरू छन् संसारमा, ठुल्ठुला संस्थाहरू, र आधिकारिक सबभन्दा ठुलो त WHO नै हो हैन। WHO ले पनि कोभिड-19 कोरोना भन्ने यस्तो विषय आयो, यस्तो रोग आयो जसले चाहिँ संसारको यत्रो वर्ष, सयौं वर्ष, हजारौं वर्ष मेडिकल साइन्स एन्ड टेक्नोलोजी भनौँ न, साइन्स एन्ड टेक्नोलोजी विज्ञानले गरेका सबै चमत्कारहरूलाई चुनौती दिइदियो हैन। त्यसैले गर्दाखेरि कोभिडमा स्टिल अहिलेसम्म पनि मृत्यु कसरी हुन्छ भन्ने एकिन जानकारी पनि भएको छैन। अहिले लगभग रगतका नसाहरू जमेर हुन्छ या पल्मोनरी एम्बोलिजम हैन हुन्छ भन्ने कुराहरू आइराखेको छ। विभिन्न कुराहरू तैपनि केही ठाउँमा जस्तो युरोपमा केही मरिसकेपछि चिरेर हेरियो कसरी मृत्यु हुन्छ भन्ने अनुसन्धानहरू गरियो। त्यसमा पनि एकिन यो नै हो भन्ने सबै वैज्ञानिकहरू कन्क्लुजनमा समाहारमा पुग्न सकेका छैनन् हैन, यो नै हो भन्ने। तैपनि विभिन्न स्टडीले विभिन्न देखाउँछ, विभिन्न अध्ययनले विभिन्न देखाइराखेको छ। त्यस्तै कुरा चाहिँ अब कहिलेसम्म रहन्छ भन्ने कुरा WHO को पनि भर्सनहरू हामीले हेर्दै जान्छौँ। WHO को पनि कुराहरू पहिला सोशल डिस्टेन्सिङ कुरा 1 मिटर ल्याइयो, अहिले 2 मिटर ल्याइयो हैन। पहिला ड्रपलेटबाट मात्रै सर्छ भनियो, अहिले आएर हावाबाट पनि सर्छ भन्ने कुराहरू आए हैन। पहिला दिशा पिसाबमा हुँदैन भन्ने देखियो, अहिले देखियो फेरि। त्यसैले गर्दा एक्ज्याक्टली यिनै हुन् भन्ने तथ्यहरू थाहा छैन, थाहा नपाइसकेको अवस्था हो संसारले हैन। र यसले संसारलाई नै चुनौती दियो, यत्रो विकास र यत्रो चाहिँ संसारको विज्ञानको चमत्कारलाई चुनौती दिएको छ हैन। किनभने यति ठुलो संख्यामा कुनै पनि रोगबाट संसारमा चिकित्सकहरूको मृत्यु भएको छैन अहिलेसम्म हैन। लगभग रसियामै 200 भन्दा बढी मृत्यु भइसक्यो। भारतमा स्टिल अहिले 200-300 जना जति चिकित्सकहरू पुग्न थाल्छ, स्वास्थ्यकर्मी गरेर त 1000 जना पुगिसक्नुभयो हैन। त्यसैले गर्दाखेरि जसले उपचार गर्छ उहाँहरूकै मृत्यु भइराख्यो। त्यसैले गर्दा संसारमा विडम्बनाको कुरा हो। त्यसैले कहिलेसम्म रहन्छ भन्ने एक्ज्याक्टली छैन। तर 2020 त डिक्लेयर नै भइसकेको हो। 2020 मा त जाँदैन भनौँ न, मङ्सिर पुससम्म त जाँदैन होला सायद यो। तर पनि कहिलेसम्म रहन्छ एक्ज्याक्टली थाहा छैन। र अर्को कुरा त्यस बेलासम्म रहन्छ जबसम्म औषधिहरू हुँदैन, जबसम्म भ्याक्सिन हुँदैन। तीनटा कुरा, कि भ्याक्सिनको उत्पादन हुनु पर्यो, कि औषधिको, कि हर्ड इम्युनिटी। भनेपछि संसारमा जस्तो पहिला दाजुराको बेलामा सबै गाउँैभरलाई भयो भने
त्यो इम्युनिटी आउँछ, चेन ब्रेक हुन्छ। जस्तो 3 जना हामी 4 जना छौँ भने 2 जनालाई भयो भने 2 जना अरूलाई सर्न पाउँदैन, किनभने त्यहाँ एन्टिबडी डेभलप भइसकेको हुन्छ, हर्ड इम्युनिटी। 3टा कुराहरू छन्। त्यसैले 3टा जबसम्म हुँदैन त्यस बेलासम्म यो गइ नै राख्छ। हजुर। त्यसै गरी तीर्थराज आचार्य सोध्नुहुन्छ, कोभिड-19 मा अहिले सरकारले गरेको व्यवस्थापन ठिक छ कि छैन? अब यो एक्ज्याक्टली यसमा दुवै पाटाहरू छन् होइन। केही प्रयासहरू भएका हुन्, त्यसलाई हामीले पोजिटिभ रूपमै हेर्नुपर्छ। तर पनि हेल्थ केयर सिस्टम इन्फ्रास्ट्रक्चरहरू डेभलप हुन सकेका छैनन्, यो कुरा यथार्थ हो होइन, यथार्थ हो। जस्तो अब हेल्थ सिस्टम, हेल्थ केयर सिस्टम जस्तो अब आउँदैछ अहिले स्थितिहरू, दैनिक धेरै केसहरू बढ्दैछन् र लक्षण भएका केसहरू बढ्दैछन् र समुदाय स्तरमा फैलिँदो छ। त्यो अवस्थामा हेल्थ सिस्टम, हेल्थ इन्फ्रास्ट्रक्चर कोल्याप्स भन्छौँ हामी, अथवा फेलियरतिर जाने धेरै सम्भावना। जस्तो अब बिरामीहरूलाई अहिले त लक्षण भएकालाई मात्रै भर्ना गर्ने भनिएको छ, भोलि पर्सि गएर के भन्न सकिन्छ भने अस्पताल प्याक भयो, अब लक्षण सिरियस भएकालाई मात्रै भर्ना गर्ने होइन। भेन्टिलेटरमा पनि कस्तालाई भेन्टिलेटर पनि नपाउने स्थिति आउन सक्छ। त्यसैले गर्दाखेरि सरकारले मेरो व्यक्तिगत रूपमा होइन, व्यक्तिगत तपाईँ जस्तै एउटा व्यक्तिगत पर्सनली व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने धेरै ठुलो तयारी चाहिँ हुन सकेको छैन स्टिल। अब आर्थिक कारण हुनसक्छ, राजनीतिक विभिन्न कारणहरू, तर पनि धेरै चाहिँ जस्तो रूपमा आउनुपर्ने हो। जस्तो न्युजिल्यान्डमा के भयो त भन्दाखेरि त्यहाँको सरकार संसारलाई उदाहरण दिएर गयो। त्यहाँ 50 लाख जनसङ्ख्या बस्ने र त्यहाँ के गरियो भन्दाखेरि बोर्डर सिल गरियो, टेस्ट र ट्रेसिङलाई एकदमै इम्पोर्टेन्स दिइयो र क्वारेन्टाइन र आइसोलेसन कम्पलसरी स्ट्रिक्ट। तर नेपालमा त अहिले 3टै कुराहरू फेलियर भयो जस्तो लाग्छ मलाई व्यक्ति। बोर्डर सिल हुन सकेको छैन होइन, हामीले बोर्डर सिल कसरी गर्ने भन्ने कुरामा मैले कुरा गर्छु र कतिले भनिदिनु भयो कि हाम्रो जस्तो सुनसरीको कतिपय ठाउँ र गाउँहरूमा त एकातिर घर छ एकातिर गोठ छ उहाँहरूको होइन, एकातिर घर छ एकातिर भान्सा छ। एउटा देशमा भनौँ न खेतको बिचबाट गरेका छन्, वारिपारि घरै घर एउटै मान्छेको घरहरू छन्। त्यसैले गर्दाखेरि बोर्डर स्ट्रिक्टली सिल हुन सक्ने सम्भावना पनि धेरै कम लाग्छ मलाई। र अर्को कुरा चाहिँ अब यति यथेष्ट समय पाउँदै पनि मलाई लाग्छ केही कमी कमजोरीहरू भएका छन्। जस्तो वुहानमा हामीले उदाहरण हेऱ्यौँ भने कति दिनमा 1 हप्तामा उनीहरूले 1000 बेड हस्पिटल बनाए होइन। त्यसमा त 200-300 बेड त उनीहरूले 200-300 त भेन्टिलेटरै राखिदिए। तर हामीले त त्यस्तो अस्पतालहरू बनाउन सकेको छैनौँ यो अवस्थामा पनि, यत्रो पैसाहरू कलेक्सन भएको छ होइन। त्यसैले गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न यो कुरा त अब सबैले बुझ्ने कुरा हो। अब केही कमी कमजोरीहरू र स्लो अलिक ढिला सुस्ती चाहिँ भएको छ जस्तो लाग्छ मलाई। त्यसै गरी एउटा अलि स्वास्थ्य भन्दा नि अलि अर्को खालको प्रश्न आएको छ, म पनि डाक्टर साहबलाई आएको प्रश्न राख्छु। सोम पौडेल सोध्नुहुन्छ, कोभिड-19 ले सामाजिक, राजनीतिक, आर्थिक प्रभाव नेपाल र विश्वलाई कस्तो पारेको छ? यो एकदमै राम्रो प्रश्न होइन। यसले सामाजिक प्रभाव, संसारका सबै मै हुँ भन्ने जस्तो ठुला मान्छेलाई पनि घरभित्र ल्याएर राखिदियो होइन। हामीले मै साथी भन्ने कुरालाई भेट्न नपाउने भयौँ, बुवा आमालाई भन्नेलाई म झन् हामी चिकित्सकहरू झन् हामी त अलग नै बस्नुपर्ने हुन्छ होइन, झन् सेक्युर भएर बस्नु पर्यो। समाजलाई हेर्नुहोस् न, हामी कुनै पनि सामाजिक मिटिङहरूमा भेला हुन पाएनौँ, हामीहरू भेटघाटै हुन पाएन, कुनै सामाजिक कार्यक्रमहरू गर्न पाएनौँ होइन। झन् कोभिडले त तपाईँ कसैको मृत्युको लासमा न हेर्न पाइने न मलामी जान पाउने बनाइदियो होइन, त्यति दुःखद स्थिति। अब धार्मिक रूपमा पनि त्यस्तै भयो भनौँ न, मन्दिर जान पाएनन् मान्छेहरू, घरमै पूजा गर्नुपर्ने भयो, मन्दिरहरू ढोका बन्द छन् अहिले होइन। त्यसै गरेर मन्दिर मस्जिद सबै कुरा भनौँ न, चर्चहरू बन्द छन् अहिले, कसैले पनि प्रार्थना गर्न पाए। उनीहरूको धार्मिक आस्थामाथि पनि चोट लागेको होला, पक्कै पनि लाग्छ नै, पक्कै पनि होइन। भगवान्का पासमा जान पाएको छैनन् उहाँहरू, मन्दिर मस्जिद कसैले जान पाउनु भएको छैन। अब आर्थिक रूपमा गर्नुहुन्छ भने त संसारलाई च्यालेन्ज दिएको छ यसले होइन। यसले त इकोनोमिक क्राइसिस संसारै भर्खरै समाचारमै आएको थियो। अहिले हजुरको चाहिँ केही दिनमै हजुरको चाहिँ भर्खरै अहिले संसारमै आएको छ, बेलायतमा त आर्थिक मन्दी सुरु भइसकेको छ, इकोनोमिक रिसेसन इन द वर्ल्ड। नेपालमै पनि होइन अहिले हेरौँ त कटौती, कर्मचारी कटौती सुरु भएको छ। त्यस्तै गरेर हामी चाहिँ नयाँ सामानको खरिदहरूको विकास निर्माणका कामहरू कटौती भएको छ, अझ माग आइराखेको छ। प्रदेशलाई लगेर यसको बजेट चाहिँ प्रदेशहरूलाई खारेज गरेर स्वास्थ्यमा राख्नु पर्यो भन्ने मागहरू आइराखेको छ, अनि धानै नसक्ने स्थिति भइसक्यो। नेपालको त धेरै नै परेको छ भारतमै, हेर्नुहोस् 2-3 वर्षसम्म उहाँहरूको संसदहरूको तलबै आधा गरिदिनु भयो त्यहाँ। त्यस्तै गरेर विकास निर्माणका बजेटहरू ठप्प भयो। संसारलाई नै एउटा चाहिँ नयाँ दिशामा लगेर जान सक्छ। संसारमा आर्थिक मन्दी अहिले होइन, अहिले त यो चल्दैछ, ठुल्ठुलो अझ महामारी भूकम्प त अझ आउँछ होइन केही दिनमा। त्यसपछि के हुन्छ त्यो आउने दिनमा देखिन्छ। किनभने संसारकै इक्जाम्पलको रूपमा हामीले हजुरको चाहिँ हेर्दाखेरि एयरलाइन्सका कुराहरू, टुरिज्मका कुराहरू, सेक्टर होटलका व्यवसायहरू सम्पूर्ण चौपट भएका छन् अहिले होइन। त्यसैले गर्दाखेरि आर्थिक रूपमा त अहिलेसम्मको लास्ट 100 इयर्समा सबभन्दा ठुलो समस्या अहिले परेको छ।
र आर्थिक रूपमा मन्दी, अब इकोनोमिक रिसेसन, वर्ल्डमै इकोनोमिक रिसेसन तुरुन्तै सुरु हुने सम्भावना छ यो अब 2020 पछि होइन। यसले त अहिले तुरुन्तै पार्दैन असर, केही समय जस्तो एसिम्प्टोमेटिक क्यारियर भन्छौँ हामी कोभिडका बिरामीहरू, अहिले तुरन्त असर लक्षण देखिएको छैन, तर पछि के हुन्छ, कति असर देखिन्छ, फोक्सोमा पल्मोनरी फाइब्रोसिस लगायतका कति असर देखिन्छ त्यो त हेर्न बाँकी छ भन्छ अनुसन्धानले होइन। अहिले एक्ज्याक्टली अहिले लक्षण देखिएन, अहिले ठिक भयो, कोरोना पोजिटिभ आयो भने ढुक्क हुने स्थिति छ। त्यस्तै अहिले कुनै पनि सामाजिक, आर्थिक, धार्मिक कुनै पनि क्षेत्रमा अहिले सबैतिर यसले चाहिँ असर पुर्याएको मलाई व्यक्तिगत रूपमा लाग्छ। हजुर, पक्कै पनि डाक्टर साहब। त्यसै गरी इन्द्र कुमार सोध्नुहुन्छ, अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर, नर्स, हस्पिटल सुरक्षित छन्? पक्कै पनि छैनन्। बडा राम्रो प्रश्न गर्नुभयो। पक्कै पनि छैनन्, किनभने अहिले सबैभन्दा ठुलो अब यो त ह्याभोक एउटा ठुलो समस्या आउँदैछ। वीरगन्जमा त्यत्र चाहिँ चिकित्सकहरू इन्फेक्टेड भइसक्नुभयो होइन। हजुरको चाहिँ भरतपुरमा, त्यस्तै गरेर विराटनगरमा होइन, चिकित्सकहरू त काठमाडौँमा हेलिकप्टरमा ल्याइएका छन् केही चिकित्सकहरूलाई काठमाडौँमा उपचारको लागि। एटलिस्ट प्लाज्मा थेरापी र रेमडेसिभिर औषधि बाहिर पेरिफेरीमा पाउन नसकिने भएकोले काठमाडौँ ल्याइएका छन्। अनि त्यसैले गर्दाखेरि सबैभन्दा पहिला स्वास्थ्य क्षेत्रमा र स्वास्थ्यमा काम गर्ने यो ठुलो समस्या अर्को पनि किन भएको भने मेडिकल साइन्सलाई चुनौती किन दिएको भने कुनै पनि रोगले चिकित्सकहरू सुरक्षित नै रहन्थे अहिलेसम्म होइन। काम गर्ने अस्पतालमा काम गर्ने, अस्पताल भनेको त तपाईँको एउटा किसिमको मन्दिर हो जहाँ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण बिरामीहरूलाई पूजा गरिन्छ होइन। त्यस्तो ठाउँ सेफेस्ट प्लेस संसारमा होइन। मन्दिर अस्पतालहरूमा संसारमा कैयौँ युद्धहरू भयो, अस्पताल सुरक्षित रह्यो। त्यहाँ चाहिँ गोलाबारीहरू भएन, त्यहाँ मान्छेहरूको चाहिँ सेफ, एउटा बिरामीले पनि आफूलाई सेफ ठान्छ, एउटा जेलबाट आएको एउटा कैदीले पनि आफूलाई सेफ ठान्ने ठाउँ हो त्यो त होइन। न त्यहाँ प्रहरीले हस्तक्षेप गर्छ अस्पतालभित्र, न चाहिँ कुनै उसको दुश्मनलाई आएर त्यहाँ गोली हान्ने या त्यहाँ मारपिट गर्ने, सम्पूर्ण सबैभन्दा सुरक्षित ठाउँ हो। तर कोरोना यस्तो रोग निस्क्यो जहाँ त्यही नै सबभन्दा पहिला आक्रमण भयो होइन। अहिले चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरू आज पनि शिक्षण अस्पतालमा केही हिजो 6 जना 8 जनाको हिसाबले शिक्षण अस्पतालमा, किनभने त्यहाँ सबैभन्दा बढी बिरामीहरू नेपालभरिबाट आउनुहुन्छ, सबैभन्दा बढी बिरामी, सबैभन्दा बिरामीहरू एक्सचेन्ज हुने आउने जाने क्रम त्यहाँ बढी हुने हुनाले नेपालको सबै 77 जिल्लाबाट, त्यसैले गर्दाखेरि त्यहाँ अहिले दिन प्रतिदिन बढ्दैछ। र जब स्वास्थ्य कर्मी, सुरक्षाकर्मीहरूमाथि कोभिडले आक्रमण हुन्छ त्यसपछि हामीले के सोच्नुपर्छ भने अब यो चौथो चरणमा प्रवेश गर्दैछ र देशको स्थिति भयावहतिर जान्छ। जस्तो इटालीमा पनि त्यही भएको, सुरक्षाकर्मीहरू भन्दा पनि स्वास्थ्य कर्मीहरूलाई जब धेरै बिरामीहरू इन्फेक्टेड हुन थाले चिकित्सकहरू, त्यसपछि त्यहाँ भयावह स्थिति र यस्तो स्थिति आयो कि अस्पतालमा बेड नै नपाउने होइन, घरमै बिरामीहरूले मर्नुपर्ने स्थिति आयो। त्यो स्थिति आउन सक्छ हामीले। तर म यो पनि निवेदन गर्न चाहन्छु कि हामी सचेत रहने हो, त्रसित होइन, सुरक्षित रहने, त्रसित होइन फेरि अझ होइन। अब त्यो त आउने कुरालाई कसले टार्न सक्दैन, तर हामी आफ्ना चाहिँ व्यक्तिगत केही कुराहरू छन् जस्तो चाहिँ सोसियल डिस्टेन्सिङ, ह्यान्ड वासिङ होइन, मास्क लगाउने, भिडभाडमा नजाने, यी कुराहरूलाई चाहिँ मेन्टेन गर्न चाहिँ हामीले छोड्नु हुँदैन, एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ। पक्कै पनि डाक्टर साहब अत्यन्तै महत्त्वपूर्ण र हामीले गर्नै पर्ने, सुन्नै पर्ने कुरा डाक्टर साहबका आइराखेका छन्। त्यसै गरी विकास लामा सोध्नुहुन्छ, डाक्टर साहब तपाईँहरू बिरामीका लागि भगवान हो, तपाईँहरूले सरकारको मूल्याङ्कन अहिलेको अवस्थामा कसरी गरिरहनु भएको छ? धन्यवाद होइन। अब हामीले सरकारको मूल्याङ्कन गर्नलाई अलिकति हामी त्यति नेतृत्व वर्गमा पनि छैनौँ होइन, र हामी काम गरिराखेको छौँ, काममा साह्रै व्यस्त छौँ होइन, काममा साह्रै व्यस्त छौँ। र हामीले भनेका कुराहरू जस्तो आर्थिक पाटो त कमजोरीहरू पक्कै पनि छन्, तर पनि शिक्षण अस्पतालमा अलि सरकारले पनि फोकस गरेको हुनाले चाहिँ सहयोगहरू अरू अस्पतालभन्दा बढाइएकै छ। तर पनि पिसिआरका टेस्टहरू कुराहरू छन्, दायरा हामीले के भनेको थियौँ भने जहिले पनि अनुरोध गर्छौँ सबै सम्पूर्ण चिकित्सक र स्वास्थ्य कर्मीहरू अस्पतालभरिका बेला बेलामा सो परीक्षण पनि गराइदिनुहोस्, उहाँहरूले चाहेको बेला भोलिन्टरी जानुभयो भने गराइदिनुहोस् भन्ने कुरा सुरुदेखि गरेको त्यो ढिलो गरियो। पिसिआरको दायरा अझ पनि बढाउन सकिएको छैन अस्पतालभित्रै पनि, बिरामीहरूलाई पनि होइन, बिरामीको गरियो भने ढिलो आउने रिपोर्ट आउने। जस्तो आज पनि मैले बिरामी अस्ति दिएको रिपोर्ट आजसम्म पनि आएको छैन। यदि पोजिटिभ रहेछ भने त हामीले आइसोलेसनमा लग्थ्यौँ होइन, र उहाँ अरू सुरक्षित हुन्थे, ती कुराहरू गर्न सकिएको छैन। र अब आर्थिक रूपमा पनि हामीले मागेका कुराहरू जस्तो शिक्षण अस्पतालमा पनि 4वटा मात्रै आइसियु बेड छुट्याइयो भेन्टिलेटर सहित, र त्यसलाई धेरै बनाउनु पर्थ्यो मेरो हिसाबमा, एटलिस्ट 20वटा भेन्टिलेटर र बेड बनाएको भए केही राहत चाहिँ हुन्थ्यो। तर त्यसमा चाहिँ मलाई नेपाल सरकारको चाहिँ जति काम गर्यो त्यसमा धन्यवाद दिँदै ढिलासुस्ती पक्कै पनि भएको छ, यसलाई सुधार गर्नुहुन्छ भन्ने आशा र अनुरोध गर्छु। त्यसै गरी प्रेरणा नकर्मी सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन भनिन्छ, तर हस्पिटलमा बिरामीलाई कसरी उपचार गर्नुहुन्छ? अब यो के छ भने राम्रो प्रश्न गर्नुभयो होइन। यसको
एक्ज्याक्टली स्पेसिफिक औषधि कोभिड-19 को लागि भनेर निस्केको छैन, तर हामी लक्षणिक उपचार गर्छौँ। जस्तो बिरामीलाई ज्वरो आयो, प्यारासिटामोलहरू औषध दिने, होइन, एस्टामिनोफेन औषधिहरू दिने, अब खोकी लाग्यो, खोकीको औषधि दिने, लक्षणिक उपचारहरू चाहिँ हामी गर्छौँ। तर पनि अहिले 2-3वटा ट्रायलहरू चलिराखेको छ, संसारमा अनुसन्धानहरू चलिराखेको छ। जस्तो यदि बिरामी सिरियस हुँदै गयो, बिरामीलाई न्युमोनिया भयो, धेरै जसो अलमोस्ट बिरामीहरूलाई अहिलेसम्म रेकर्डले, हुन त कोभिडले कुनै पनि अङ्ग असर गर्न सक्छ भन्ने कुराहरू आयो, जस्तो पेटमा पनि असर गर्न सक्छ, टाउकोमा पनि गर्न सक्छ। तर नेपाल र इन्डियाको मृत्युहरू हेर्दाखेरि अलमोस्ट केसेसहरू चाहिँ श्वास प्रश्वासमा, छातीमा इन्फेक्सन भएको देखियो, न्युमोनिया भएको देखियो। र त्यो अवस्थामा हामी रेमडेसिभिर भन्ने औषधि पनि चलाउँछौँ, जो भर्खर रेजिस्टर भएको छ। त्यो ट्रायल फेजमै छ, तर यसले गर्छ नै भन्ने निश्चित छैन। तर त्यो औषधि इन्डियामा प्रोडक्सन भइराखेको र नेपालको सरकारले पनि हिजोबाट स्वीकृति दिने कुरा हामीले प्रोसेस अगाडि बढाएको छ। सायद केही दिनमा आइपुग्छ। तैपनि अहिले पनि केही बिरामीहरूले इन्डियाबाटै भए पनि चार्टर गरेर भए पनि मगाउनु भयो। अस्ति एकजना शिक्षण अस्पतालमा उपचार गरेको बिरामीले। त्यस्तै गरेर रेमडेसिभिर औषधि, केही एन्टिबायोटिक पनि दिन्छौँ हामी, किनभने इन्फेक्सन सेकेन्डरी ब्याक्टेरियाले पनि आक्रमण गर्छ। रोग प्रतिरोधक शक्ति कोभिड-19ले स्वाट्टै घटाइदिने हुनाले त्यस्तो बेलामा चाहिँ ब्याक्टेरियल इन्फेक्सन पनि हुने हुनाले एन्टिबायोटिक पनि दिन्छौँ। डेक्सामेथासोन स्टेरोइड पनि हामी चलाइराखेको छौँ, होइन। र अर्को चाहिँ प्लाज्मा, कन्भालेसेन्ट प्लाज्मा थेरापी। अहिलेको 3टा कुरा मुख्य, डेक्सामेथासोन स्टेरोइड, रेमडेसिभिर र प्लाज्मा थेरापी, कन्भालेसेन्ट प्लाज्मा थेरापी भन्नाले के भनिन्छ भने 2 महिनाभित्रमा कुनै बिरामी लास्ट 2 मन्थ्समा इन्फेक्टेड हुनुहुन्छ कोरोनाबाट र घर गइसक्नु भएको छ र नेगेटिभ आइसकेको छ भने उहाँले ब्लड डोनेसन गर्न सक्नुहुन्छ र उहाँको रगतबाट प्लाज्मा निकालिन्छ। प्लाज्मा भन्नाले सेतो रगत खालको हुन्छ प्लाज्मा, र त्यसमा चाहिँ एन्टिबडीहरू प्रोडक्सन भइसकेको हुन्छ। तर त्यो एन्टिबडीले हामीले यदि रोगीमा राख्यौँ भने कोभिड-19 का ब्याक्टेरिया भाइरसले निकालेका एन्टिजेनहरूमा लडेर त्यसले चाहिँ बिरामीलाई बचाउनमा सहयोग गर्छ। त्यो एन्टिबडीले रोग प्रतिरोधक शक्ति बढाउँछ त्यसले। त्यो चाहिँ हो अहिलेसम्मको उपचारहरू। तर पनि हामी अहिलेसम्म लक्षणिक उपचार नै गरेको छौँ र बिरामी धेरै सिरियस भयो, सासै फेर्न नसक्ने भयो भने हामी कृत्रिम श्वास प्रश्वास भेन्टिलेटरमा लगेर जान्छौँ बिरामीलाई। अनि यी कुराहरू चाहिँ गर्छौँ। भेन्टिलेटरमा अहिले केही बिरामीहरू भेन्टिलेटरमै पुग्नु भएको छ र मृत्यु नजिक पुग्ने बिरामीहरू भेन्टिलेटरमा पनि जानुहुन्छ। हजुर, पक्कै पनि। त्यसै गरी प्रेम बराल सोध्नुहुन्छ, कोभिड-19 को भ्याक्सिन यतिका महिनासम्म बन्न किन नसकेको होला? यो चाहिँ बडा राम्रो प्रश्न र बडा कठिन प्रश्न पनि हो, होइन। संसार यसको पछाडि लागेको छ, होइन। जस्तो एचआइभीको निकै ढिलो भयो, होइन, केही वर्षसम्म। एचआइभीको लगभग 10 वर्ष अनुसन्धान भयो संसारमा। र एचआइभी रोगमा यति पैसा खर्च भयो कि नेपालको बजेटको 10 वर्षको बजेट खर्च भएको छ एचआइभीको अनुसन्धान र औषधि निकाल्नलाई। त्यति संसार, त्यति, किनभने संसारले मान्छेलाई बचाउनु पर्यो। त्यस्तै गरेर संसारमा अहिले भनौँ न मधुमेहमा, डायबिटिजमा यति अनुसन्धानहरू चलिराखेका छन् कि नेपालको 1 वर्षको बजेट, 2 वर्षको बजेट, त्यति पैसाहरू डलरमा खर्च भइराखेको छन्। तर त्यसैले गर्दाखेरि भ्याक्सिनलाई पनि निकाल्ने प्रयास हुँदैछ, तर पनि सफल भइसकेका छैनन्, होइन। यो बडा कठिन प्रश्न, कठिन काम छ यो चाहिँ। फेरि हजुरको चाहिँ के छ भन्दाखेरि हामीले त्यो भाइरस कोभिड-19 कोरोना भाइरस, नोभेल कोरोना भाइरसको हामीले भ्याक्सिनहरू निकालियो, तर त्यसले आफ्नो स्वरूप परिवर्तन गरिदिन सक्छ। फेरि केही समयमा म्युटेसन, जेनेटिक म्युटेसन गर्यो कि भन्ने पनि शङ्का छ अझै स्टिल, तर प्रमाणित भइसकेको छैन। फेरि 2-3 महिना लगायो, एन्टिबडीहरू प्रोडक्सन गरायो, फेरि त्यसले आफ्नो स्वरूप जेनेटिक म्युटेसनहरू भयो, त्यो पनि स्ट्रेन चेन्ज गरिदियो भने फेरि त्यो भ्याक्सिनले काम गर्दैन। त्यसैले गर्दाखेरि संसार यसको पछाडि लागेको छ, तर पनि धेरै कठिन छ, धेरै भविष्य धेरै दिन लाग्न सक्छ। यो चाहिँ धेरै टाढा पनि हुन सक्छ यो भ्याक्सिन प्रोडक्सनको कुरा चाहिँ। त्यसै गरी तारा घिमिरे सोध्नुहुन्छ, डाक्टर साहेब, कोभिड-19 को भनाइले सबै त्रसित मात्रै भएका छौँ, हामी हाम्रो काम पनि गर्न पाऊँ र सजिलोसित जोगिने उपाय बताइदिनुहोस् न भन्नुहुन्छ। बडा राम्रो प्रश्न हो यो चाहिँ, होइन। किनभने हामीसँग अहिले न उपचार छ, न के यसको समाधान छ। हामीसँग एउटै कुरा छ, प्रिभेन्सन इज बेटर देन क्योर। रोकथाम, होइन, रोकथाम नै हामीसँग भएको। यो चाहिँ एउटा अस्त्र हो, होइन। यो चाहिँ क्षेप्यास्त्र हो। यो चाहिँ हामीसँग प्रिभेन्सन इज बेटर देन क्योर भन्नेले रोकथाम एउटा सजिलो र राम्रो उपाय छ। रोकथाम, त्यसको लागि के गर्ने, भिडभाडमा नजाने, होइन। जस्तो धेरै मान्छेहरूको नजिकमा बसेर कुरा नगर्ने, जस्तो चाहिँ सोसियल डिस्टेन्सिङ, एटलिस्ट 2 मिटर्स भन्छ, 6 फिट अहिले सोसियल डिस्टेन्सिङ, बाटा टाढा भएर मात्रै कुराकानी गर्ने। हजुर, अनि अर्को चाहिँ ह्यान्ड वासिङ, फ्रिक्वेन्ट ह्यान्ड वासिङ, होइन। हामीले चाहिँ सोप वाटर छैन भने हामीले साबुन पानी पनि उत्तिकै इफेक्टिभ छ, तर 20 सेकेन्डसम्म धुनु पर्यो, मिची धुनु पर्यो, एटलिस्ट 20 सेकेन्ड। अर सेनिटाइजर, एटलिस्ट विच कन्टेन्स 60% अल्कोहल बेस, 60% अल्कोहल भएको सेनिटाइजर बजारमा पाएका कुनै गुणस्तरीय पनि हुन सक्छन्। हात धुने,
त्यस्तै गरेर खोक्दा या हाच्छिउँ गर्दा टोयलेट के अरे हामी टिस्यु पेपरहरू प्रयोग गर्ने, रुमालको प्रयोग गर्ने, त्यो पनि छैन भने कुइनातिर लगेर हामीले यसरी खोक्ने या हाच्छिउँ गर्ने गर्न सक्छौँ हैन। र अर्को कुरा जसलाई लक्षण भयो उहाँहरूलाई सोसल डिस्टेन्स मेन्टेन गरेर तुरन्त चिकित्सक कहाँ गएर सल्लाह गर्ने भन्ने सल्लाह दिन सक्छौँ र PCR टेस्टमा जान सक्नुहुन्छ। त्यस्तै गरेर हामीहरू घरमै बस्दाखेरि पनि हामी बाहिरबाट आयौँ भने सेनिटाइजर या हात धोएर मात्र घरभित्र पस्ने, व्यक्तिगत सरसफाइको ध्यान दिने हैन। र अर्को कुरा चाहिँ हामीले हाम्रा घरमा भएका वृद्ध बाआमा हुनुहुन्छ या चाहिँ रोगी हुनुहुन्छ भने उहाँहरूको नजिक नजाने, कहिले पनि सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ घरभित्र पनि कम्पलसरी, किनभने हामी महामारीको यथार्थ परिस्थितिमा प्रवेश गर्दैछौँ अब हैन। ठुलो समस्या, ठुलो विकराल परिस्थितिको नजिक छौँ हामी। त्यसैले गर्दाखेरि म निवेदन गर्न चाहन्छु। र अर्को कुरा विभिन्न कुराहरू त भइ नै हाले, खानेकुराहरूमा पनि राम्रोसँग पाकेको मासुजन्य पदार्थहरू खाने, अन्डा भयो भने राम्रोसँग बोइल गर्ने, राम्रोसँग पकाउने हैन, हिट मेन्टेन गर्ने, एटलिस्ट राम्रोसँग पाकेको हुनुपर्छ। हरियो सागपातहरू बढी खाने जसमा भिटामिन्सहरू हुन्छन्, प्रशस्त झोल पदार्थहरू खाने, भिटामिन्सहरूले हामीलाई एन्टिबडी बनाउनमा र रोग प्रतिरोधक शक्ति बढाउनमा सहयोग गर्छन्। जस्तो बिरामीहरू हुनुहुन्छ, क्यान्सरको बिरामी हुनुहुन्छ, क्षयरोगको बिरामी हुनुहुन्छ, दम खोकीको बिरामी हुनुहुन्छ, मृगोला फेल भएका डायलिसिसमा भएका बिरामी हुनुहुन्छ, मधुमेहका बिरामी हुनुहुन्छ, लगायत अन्य बिरामीहरू जो लामो समयसम्म औषधि सेवन गरिराख्नु भएको छ भने उहाँले त्यो औषधि नियमित गर्ने, अक्सिजन लगाइराखेको बिरामी, र उहाँहरूसँग हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गरिदिनुपर्छ। किनभने हामी एसिम्प्टोमेटिक, हामी त युवा छौँ, हामी लक्षण नभए पनि उहाँहरूलाई त्यो असर गरिदिन सक्छ। र मेरो विनम्र अनुरोध, धुम्रपान र मद्यपानबाट धेरै टाढा रहौँ र बन्द गरौँ, कसरी पनि त्यसलाई प्रयोग नगरौँ। किनभने धुम्रपान र मद्यपान गर्ने व्यक्तिको चाहिँ रोग प्रतिरोधात्मक शक्ति अलरेडी कम भएको हुन्छ, यस्तो बिरामीमा आक्रमण गरेको छ। र यस्तो बिरामीको पनि संसारमा रेकर्ड के देखाएको छ भने क्यान्सरका बिरामीहरू, COPD दमका बिरामीहरू, धुम्रपान र अत्याधिक मद्यपान गर्ने बिरामीहरूलाई को मृत्यु दर बढी देखिएको छ। जस्तो स्टडीमा देखाएको छ अमेरिकाको स्लोन क्याटरिङ हैन मेमोरियल क्यान्सर सेन्टर न्युयोर्कमा, त्यहाँ चाहिँ अत्याधिक मृत्यु दमका बिरामीहरूको भयो, क्यान्सरका बिरामीहरूको र धुम्रपान र मद्यपान गर्ने बिरामीहरूको अनुसन्धानले देखाएको। केही 100 बिरामीहरू हेर्दाखेरि मृत्यु भएका, त्यस्तो बिरामीहरूलाई बढी मृत्यु भएको देखियो। त्यसैले मृत्युको जोखिम अर्थात् कोरोनाले गलाउने जोखिम ती व्यक्तिहरूमा बढी भएको हुनाले त्यस्ता व्यक्तिहरूले सकेसम्म धेरै सचेत हुनुपर्छ। धुम्रपान र मद्यपान त्याग्नु नै पर्छ। पक्कै पनि डाक्टर साहब, हाम्रो निर्धारित समय सकिएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब अन्त्यमा मेरो फेरि पनि म विनम्र अनुरोध के गर्छु भने सबैजना हेरिराख्नु भएको छ, जो जनसमुदायहरू, उहाँहरूलाई एउटा मेरो विनम्र अनुरोध निवेदन के छ भने विकराल परिस्थितिको नजिक छौँ हामी, यो आउँछ नै हैन। समुदायमा कोरोना समुदाय स्तरमा गइ नै सकेको छ। त्यसैले गर्दाखेरि त्रसित भएर कुनै त्यसको व्यर्थ छ हैन। हामी सचेत चाहिँ हुनुपर्छ, सुरक्षित रहने तरिकाहरू अपनाऊ। जस्तो चाहिँ तपाईकै पछाडि ब्यानर पनि लगाउनु भएको छ, ह्यान्ड वासिङदेखि लिएर हैन, पर्सनल प्रोटेक्सन र मास्कको प्रयोग गर्ने, ह्यान्ड वासिङ मास्कको प्रयोग गर्ने, सोसल डिस्टेन्सिङ एटलिस्ट मेन्टेन गर्ने, भिडभाडमा नजाने हैन। त्यसैले गर्दाखेरि बेला बेलामा हामीले हात सफा राख्ने, सेनिटाइजर होस् या साबुन पानीले, यी कुराहरू गर्ने र सुरक्षाका अप्नायहरू, मास्कको प्रयोग गर्ने हैन। सकिन्छ भने स्वास्थ्य कर्मीहरूले त चस्मा पनि प्रयोग गर्नु पर्यो। यी कुराहरूलाई मध्यनजर गर्दै, यी कुराहरू राख्दै हामीहरू सुरक्षित भएर जाउँ र सुरक्षित रहौँ। त्यस्तो गर्यो भने हामी सुरक्षित रहन सक्छौँ, पक्कै पनि रहन सक्छौँ। फेरि यी कुराहरूलाई अप्नायन गरियो किन यी कुरा प्रमाणित भइसक्यो, स्वयंसिद्ध र प्रमाणित भइसकेका कुराहरू हुने त हैन। त्यसैले यी कुराहरूबाट बचियो भने हामीहरू सुरक्षित नै रहन्छौँ र यो महामारीबाट पार लाग्न सक्छौँ। तर महामारी कहिलेसम्म जान्छ यो नोबडी क्यान से, संसारमा कसैले भन्न सक्ने स्थिति छैन यो। हस् त डाक्टर साहब, म यहाँलाई बिदा गरेँ। नमस्कार। धेरै धेरै धन्यवाद, मलाई समय दिनुभयो, केही जनचेतनाको निम्ति केही बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु। हस्, धन्यवाद। आभारी हामी छौँ डाक्टर निरज भम, किनभने टिचिङ हस्पिटलमा कार्यरत व्यस्त हुनुहुन्छ, त्यसै गरी BP हस्पिटलमा व्यस्त हुनुहुन्छ। बिरामीलाई छोडेर केही समय हामीलाई दिनु, हामीलाई धेरै ठुलो अमूल्य समय दिनुभएको हो। एकैचोटि हामी कार्यक्रम सञ्चालकका लागि भने हामीले पनि घर घरमा डाक्टर पुर्याउने कार्यक्रमको उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। त्यसबाट डाक्टर निरज भमले जति पनि कुरा यहाँ व्यक्त गर्नुभएको छ, यसले सबैजना मान्छेलाई एउटा स्वास्थ्यको लागि अर्थात् यो कोभिडको कहरबाट चाहिँ जोगिनलाई पक्कै पनि प्रेरणा मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी आज हामीसित अर्का डाक्टर दिनेश राई हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद हजुर, थ्याङ्क यू। डाक्टर दिनेश राई, यो प्राकृतिक
रोगसित प्राकृतिक उपचारमा सम्बद्ध डाक्टर हुनुहुन्छ र यतिखेर योगको पनि धेरै चर्चा परिचर्चाहरू चलिरहेका छन् र एउटा इम्युनिटी पावर बढाउने महत्त्वपूर्ण एउटा स्वाभाविक रूपले हामीसितै भएको आफैले गर्न सकिने कामका रूपमा धेरै चर्चा परिचर्चाहरू भएका छन्। त्यसै क्रमसित आज हामीले दिनेश राईलाई यहाँ बोलाएका छौँ र उहाँसित सम्बन्धित भएर साथीहरूलाई प्रश्न राखिदिनु हुन पनि अनुरोध गर्छु। अनि डाक्टर साहब, लामो समय यो कोभिडको लकडाउन अब यो जुन किसिमले बढेको छ त्यसले एउटा सन्तास बढिरहेको छ। सुरुमा डाक्टर साहबका दिनहरू कसरी बिते, अहिले दिनहरू कसरी बिताइराख्नु भएको छ, केही आफ्नै बारेमा बताइदिनुहोस् न। वन्स अगेन सबैजनालाई हार्दिक नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जो फेसबुक लाइभमा हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई एकदमै रात्रिकालीन नमस्कार, वेलकम पनि। हाल लकडाउनको जुन सन्तासमा हामी गइरहेछौँ, अहिले कम्युनिटी लेभलमा चाहिँ अलिकति पुगेको अवस्थामा छ र योग प्राकृतिक चिकित्सक जुन म सत्यनारायण प्राकृतिक अस्पतालमा कार्यरत छु र योग प्राकृतिक चिकित्सक सङ्घको उपाध्यक्षको रूपमा पनि छु र हामीले हर्बल सप्लिमेन्ट ग्रिन नेपाल प्रमोसनको सञ्चालकको रूपमा पनि कार्यरत छु। अहिले यी क्षेत्रहरूमा नै सामाजिक सचेतना, बिरामीको उपचार अनि प्रिभेन्सन, यी कुराहरूमा नै अहिले चाहिँ म विशेष व्यस्त छु। र तपाईलाई प्रसङ्ग जोड्दै समय अलिकति थोरै पनि होला, कोभिड सेफ्टी एड भन्ने विषयमा अलिकति सुरुमै जानकारी गराउन चाहिहालेँ। हस्, हुन्छ डाक्टर साहब। नभए मैले एउटा प्रश्न राखेर गरौँ? हस्, थ्याङ्क यू, प्लिज। अब डाक्टर साहब, एउटा योगको पनि प्राकृतिकको पनि डाक्टर हुनुभएको हुँदा योग प्राकृतिकसँग कोभिड कसरी नियन्त्रण गर्न सकिन्छ, यसलाई पनि जोडेर अनि डाक्टर साहबका अरू के थप कुराहरू पनि राखौँ न। हस्, थ्याङ्क यू। योग प्राकृतिक चिकित्सा चाहिँ बाँस घाँस कपास भने जस्तै स्वास्थ्य जीवन जिउनको लागि आधारभूत आवश्यकता बाँस घाँस कपास भने जस्तै योग प्राकृतिक चिकित्सा र जडीबुटी चाहिँ स्वास्थ्यको आधारभूत आवश्यकता भनेर हामीले अहिले पनि मान्न सकिन्छ, जुनले चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भन्ने पक्षमा विशेष जोड दिन्छ। अहिले कोभिड-19 को जुन महामारी छ, यो अवस्थामा चाहिँ के छ भने हामीले प्रिभेन्सनलाई नै अस्त्र बनाइरहेको अवस्थामा चाहिँ जुन WHO ले अनि स्वास्थ्य मन्त्रालय दिएको जुन मापदण्ड छ, नियमित रूपमा हात धोइराख्ने साबुन पानीले, सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने अनि त्यसपछि सोसियल डिस्टेन्सिङ गर्ने कुरा त छँदैछ, हामीले गरिरहेछौँ। तैपनि योभन्दा अझ धेरै के गर्न सकिन्छ ताकि हामी कोरोनाबाट बच्न सकिन्छ, कोरोना नै लाग्न नदिनको लागि भन्ने विषयमा चाहिँ योग प्राकृतिक चिकित्साबाट हेर्दाखेरि चाहिँ विशेष गरी कोरोना भाइरस छिर्ने च्यानलहरू आँखा, नाक, मुख र यो चाहिँ हाम्रो फेरिङ्स स्पेसली नाकको पछाडि र मुखको पछाडि चाहिँ गएर 4-5 दिनसम्म रहने र मात्रै सङ्क्रमण बढाउने भन्ने जुन तथ्यहरू छन्, त्यो तथ्यमा आधारित गरेर हेर्दाखेरि जुन नाकलाई सफा गर्ने एउटा विशेष प्रकारको आइसोटोनिक सेलाइन वाटर युज गरेर हामीले सफा गर्न सकिन्छ। त्यो चाहिँ आफू बाहिर निस्किनुभन्दा र आइसकेपछि चाहिँ गर्नुपर्ने नितान्तै आवश्यक, ताकि त्यसले चाहिँ जुन भाइरसभित्र भए तापनि त्यहाँबाट फ्लस आउट गरेर सङ्क्रमणबाट बचाउँछ। एउटा कुरा त्यो चाहिँ जलनीति भनिन्छ हामीले। यो चाहिँ विभिन्न अस्पतालहरूमा अहिले संसारका विभिन्न अस्पतालहरूमा पनि प्रयोग गरिरहेछ। विशेष गरी इन्डियाको दीनानाथ अस्पताल पुणेमा हेर्दाखेरि उहाँले विषयमा रिसर्च पनि गरिरहेछ र फाइन्डिङ्स चाहिँ के छ भने उहाँले कोरोना सङ्क्रमण मुक्त हुनुभएको छ भन्ने खाले एउटा रिसर्च पनि आइसकेको छ। र अर्को कुरो, यो हाम्रो नाक पछाडि र मुख पछाडि रहने भएको कारणले हामीले एउटा चाहिँ क्याथेटर युज गराएर त्यसलाई चाहिँ रबर क्याथेटर युज गराएर नाकको पुवालबाट छिराएर नाजोफ्यारिङ्स ओरोफ्यारिङ्स हुँदै मुखबाट निकालेर त्यसलाई चाहिँ सफा गर्ने एउटा क्लिन्जिङ टेक्निक छ, त्यो पनि हामीले अपनाउन सकिन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले जुन हाम्रो मुखको पछाडि जुनलाई चाहिँ ओरोफ्यारिङ्स भन्छ, त्यसलाई क्लिन्ज गर्नको लागि सेलाइन वाटर यानि कि नुन पानी, मनतातो नुन पानी प्रयोग गरेर त्यसलाई गार्गलिङ गर्ने बिहान र बेलुकी अथवा बाहिर निस्किनुभन्दा अगाडि र घर छिर्नुभन्दा अगाडि गरेको खण्डमा त्यसले पनि प्रिभेन्सन गराउँछ। र अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि हाम्रो जुन भाइरसलाई बडी टेम्परेचरभन्दा अलिकति माथि उठाएको खण्डमा चाहिँ त्यो
त्यसको चाहिँ कार्यक्षमता कमजोर हुने र त्यो कार्यक्षमता गर्न नसक्ने भएको कारणले फेसियल स्टिम, जडीबुटीयुक्त फेसियल स्टिम गरेको खण्डमा पनि धेरै नै हामी के हुन्छ सक्छौँ भन्दाखेरि कोरोनाबाट प्रभावित हुन सक्छौँ। यो समग्र रूपमा भन्दाखेरि यसलाई कोरोना सेफ्टी एड भन्छौँ हामी। यो कोरोना सेफ्टी एड चाहिँ योग प्राकृतिक चिकित्साबाट विधिबाट गर्न सकिन्छ। यो नजिकैको आफ्नो योग प्राकृतिक अस्पतालमा गएर पनि तपाईहरुले सिकेर आफ्नो दैनिक जीवनमा उपयोग गर्न सकिन्छ। यो सबैको लागि अपरिहार्य हो। यो चाहिँ अब हेल्थ वर्करदेखि लिएर हामी सबै जो व्यक्ति हुन्छौँ हामीले नियमित रूपमा गरेको खण्डले यसले पनि धेरै मात्रामा हामीलाई सुरक्षित बनाउन सक्छ। पक्कै पनि यो पनि एउटा तपाईहरुले बुझ्नुपर्ने कुरा छ। यो नियमित रूपमा प्र्याक्टिस गर्नुपर्ने कुरा छ। अन्य अब कागती पानी, तातो पानीमा कागती हालेर खाने, अदुवा पानी खाने, यी कुराहरू त हामीले नियमित रूपमा गरिरहेछौँ। त्यो आफ्नो ठाउँमा छँदैछन्। यसरी के छ भने योग प्राकृतिक चिकित्साले अर्को कुरा चाहिँ जान्नै पर्ने कुरा के छ भन्दाखेरि हामीले लङ फङ्सन बढाउनु पर्ने हुन्छ। हाम्रो जुन चाहिँ यो रेस्पिरेटरी डिजिज भएको कारणले गर्दाखेरि कोभिड-19 हामीले आफ्नो फोक्सलाई बलियो बनाउनका लागि जुन रेस्पिरेटरी एक्सर्साइज भन्ने हुन्छ त्यसमा चाहिँ हामीले दुई तीनवटा टेक्निक पनि दिन्छु यसमा पनि। लामो सास भित्र लिने अनि त्यसपछि एकछिन होल्ड गर्ने र बिस्तारै फाल्ने। इनहेलेसन र एक्जेलेसनको ड्युरेसन छ। एक्जेलेसन चाहिँ लामो हुनु पर्यो। एकछिन होल्ड गरेर बिस्तारै सास बाहिर फालेको खण्डमा हाम्रो फोक्सो बलियो हुन्छ। त्यसलाई चाहिँ ह्यान्ड स्ट्रेच ब्रिदिङ भनिन्छ। त्यो अनुसारले गर्नु पर्यो। यो चाहिँ बिहान 10 पटक र बेलुकी 10 पटक गर्ने। अनि ह्यान्ड अप एन्ड डाउन गरेर पनि गर्न सकिन्छ। यसले चाहिँ फोक्सोलाई फुलाउनेदेखि लिएर फोक्सोको कार्यक्षमता पनि बढाउने गर्दछ। जुनमा हामीले के राख्नु पर्यो भने लङ इनहेलेसन र एक्जेलेसन अझ लामो। एक्जेलेसन सास बाहिर फाल्दा चाहिँ अझ लामो गरेर गर्ने। त्यसपछि अरू टेक्निकहरू टाइगर ब्रिदिङ टेक्निकहरूदेखि लिएर त्यसपछि के हुन्छ भने अनुलोम विलोम, कपालभाती, यी यस्ता जुन बेसिक हामी सबैले सिकेर दक्ष योग गुरु अथवा चिकित्सकसँग सिकेर गरेको खण्डमा चाहिँ यसले पनि प्रिभेन्टिभ रोलमा र संक्रमणको अवस्थामा पनि धेरै हेल्प गरिरहेको हुन्छ। र योग प्राकृतिक चिकित्सालय जुन रजर छ, अहिले रजरमा जुन हामीले चाहिँ के छ भन्दाखेरि त्यहाँनिर संक्रमित बिरामीहरूलाई चाहिँ एकदम ऱ्यापिडली निको बनाइरहेको छ। त्यो तथ्यहरू पनि हामीसँगै छँदैछ। यसरी चाहिँ हजुर हो। यसरी चाहिँ के हुन्छ भने योग प्राकृतिक चिकित्साबाट यसरी हामीले चाहिँ प्रिभेन्टिभ मेजरमा एकदमै मुख्य भूमिका खेल्न सकिन्छ। यो हामीले गर्नुपर्ने हुन्छ। अर्को कुरा अलिकति के हुन्छ भने यस सत्यनाम यो प्राकृतिक अस्पतालमा जुन कुमारीपाटी स्थित अवस्थित छ, यहाँनिर हामीले चाहिँ के छ भने विशेष प्राकृतिक रूपमा चाहिँ डायबिटिज मुक्त अभियानहरू हामीले अहिले सञ्चालित गरिरहेछौँ। यो कोभिड-19 मा चाहिँ जुन इम्युनोसप्रेसेन्ट भन्छ त्यो चाहिँ के छ भन्दाखेरि अलरेडी तपाईलाई कुनै समस्या छ, रोग छ, जस्तै मधुमेह, क्यान्सर, आस्थमा, मुटु रोग छ भने तपाईँ चाहिँ अझ धेरै तपाईमा चाहिँ फ्याटलिटी अथवा तपाईमा चाहिँ मर्बिडिटीको समस्या अथवा तपाईलाई धेरै कम्प्लिकेसन्सहरू आउने भएको कारणले यी रोगहरूबाट चाहिँ हामीले कसरी चाहिँ सचेत हुने, कसरी प्रिभेन्टिभ हुने भन्ने विषय पनि एकदम इम्पोर्टेन्ट छ। त्यसमा अलिकति म मधुमेहसँग चाहिँ जोडेर अगाडि बढ्न चाहन्छु। जुन यसमै एउटा प्रश्न राखौँ डाक्टर साहब। यसमै आएको एउटा डायबिटिज औषधि लिइरहेकालाई जसरी अहिले डाक्टर साहबले भन्नुभयो तिनलाई औषधि लिन नपरिकन उपचार कसरी गर्न सकिन्छ त? अब डायबिटिज अब यो जुन अवस्था छ, यो अवस्थामा के छ भन्दाखेरि हाम्रो मधुमेह मुक्त प्राकृतिक अभियान छ। यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा डायबिटिज टाइप 1 हो कि टाइप 2। डायबिटिज टाइप 1 छ भने त्यसमा चाहिँ इन्सुलिन बाहेकको विकल्प छैन। त्यो अवस्थामा चाहिँ इन्सुलिनै लगाउनु पर्ने हुन्छ र खानपान जीवनशैली मोडिफिकेसन गरेको खण्डमा इन्सुलिन कम गराउन सकिन्छ। त्यस्तै यदि त्यो बिरामी चाहिँ डायबिटिज टाइप 2 हुनुहुन्छ, जो चाहिँ औषधिमा हुनुहुन्छ अथवा चाहिँ कुनै कम्बाइनेसन अफ औषधिमा हुनुहुन्छ अथवा इन्सुलिनमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के छ इन्सुलिन रेसिस्टेन्सको कारणले भएको मधुमेह छ भने, टाइप 2 डायबिटिज छ भने उहाँहरूले चाहिँ यो रिभर्सल प्रोग्राम भन्ने हुन्छ। रिभर्सल प्रोग्राम भने चाहिँ आजबाट भोलि हुने होइन, यो चाहिँ क्रमिक रूपमा
चाहिँ हाम्रो 6 महिनादेखि 10औं दिनसम्मको प्रयासमा हुने जुन एउटा प्रोटोकल छ, नेचुरली गर्न पर्ने चिजहरू छन्, सावधानी अपनाउनु पर्ने चिजहरू छन्, ती सबै कुरा चाहिँ अपनाएको खण्डमा चाहिँ हामीले गर्न सकिन्छ। अब यो ब्रिटिस मेडिकल जर्नल 2018 मा चाहिँ प्रकाशित एउटा डाक्टर जेसन फुङको टिमले गरेको एउटा रिसर्च छ, इन्टरमिडियन्ट फास्टिङको कुरा छ। इन्टरमिडियन्ट फास्टिङ गरेको खण्डमा चाहिँ के भने जुन डायबिटिज टाइप 2 बिरामी, इन्सुलिन रेसिस्टेन्स बिरामीहरू छन्, तिनीहरूलाई चाहिँ कम्प्लिटली औषधि र इन्सुलिन नै छुटाउनु परेको गर्न सकिन्छ भन्ने तथ्य प्रकाशित गरेका छ। त्यस्तै अर्को चाहिँ के छ भन्दाखेरि इन्डियाकै कन्टेक्स्टमा हेर्दा पनि त्यहाँनिर चाहिँ के हुन्छ भने मोडिफाइड प्लान्ट बेस्ड डाइट भन्छ त्यसलाई। मोडिफाइड प्लान्ट बेस्ड डाइट र एन्टी ग्राभिटी एक्सर्साइज जुन गराइन्छ र योगाको कम्बाइनेसनबाट चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ बिरामीहरूलाई क्रमिक रूपमा चाहिँ डायबेटिक मुक्त गराइएको छ र आफ्नो जीवनयापन अन्य कम्प्लिकेसन्सहरू पनि कम गराइएको पाइएको छ। डाक्टर साहब, यो अलिकति यसलाई अलिकति थप व्याख्या गरिदिनु पर्ला, किनभने मधुमेह यी लगायतका जति पनि रोगीहरू छन् र यो कोभिडसित अलि बढी डराउन पनि पर्ने, अब सतर्क सबै हुनुपर्ने, जोगिन नि पर्ने र यसलाई अलि आफैले बसेर गर्न सक्दाखेरि जुन खालको समस्याहरू हामी घर घरमा बेहोरिराखेका छौँ त्यसलाई पनि निदान गर्न सकिने भयो भने यसलाई अलि डाक्टर साहबले थप व्याख्या गरिदिनु पर्ला। डाक्टर साहब थ्याङ्क यू सो मच। अब हामीसँग चाहिँ यसको चाहिँ अब बेली विस्तार गर्दा धेरै नै हुन्छ, म सर्टकटमा बुझ्ने तरिकाले बुझाउन चाहन्छु। के छ भन्दाखेरि मधुमेहमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब चिनी रोग, अब सुगरको लेभल ब्लडमा बढेको भन्ने विशेष गरी बुझिन्छ। यो चाहिँ स्पेसली टाइप 1 र टाइप 2 हुन्छ। टाइप 2 र ग्यास्ट्रेसनल हुन्छ। टाइप 2 को कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब हाम्रो जुन जीवनशैलीको कारणले गर्दाखेरि हामीले हेरिडिटीको कारणले गर्दाखेरि र के छ भन्दाखेरि अर्को चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि, न्युट्रिसनल डेफिसियन्सीको कारणले गर्दाखेरि र के हुन्छ हाम्रो शरीरमा चाहिँ मर्बिड म्याटरहरू, फोहोर मैलाहरू चाहिँ एकुमुलेट भएको कारणले, जुन चाहिँ डिटक्सिफ गर्न नभएको कारणले गर्दाखेरि यी कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो प्यानक्रियासले राम्रोसँग इन्सुलिन उत्पादन गर्न सक्दैन, अथवा के हुन्छ भन्दाखेरि उत्पादन गरेको इन्सुलिन पनि के हुन्छ भने कोशिकाले रेसिस्ट गरिदिन्छ ताकि ग्लुकोज भित्र छिर्न पाउँदैन। जुन इन्सुलिनले चाहिँ कोशिका भित्र छिर्नको लागि मुख्य कीको काम गर्ने हो र चाहिँ त्यो इन्सुलिनलाई चाहिँ कोशिकाले रिड गर्न सकेन भने के हुन्छ भन्दाखेरि अलरेडी त्यो चाहिँ के कारणले गर्दा हुन्छ भन्ने विषयवस्तुमा जाँदाखेरि इन्सुलिन रेसिस्टेन्स भन्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि रगतमै ग्लुकोज रहिरहन्छ। रगतमै ग्लुकोज रहिरहने भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्सुलिन पनि छ, रगतमा ग्लुकोज पनि छ र कोशिकाभित्र चाहिँ भरिभराउ सुगर छ भने त्यो अवस्थामा चाहिँ के छ भन्दाखेरि औषधि हामीले जुन दिन्छौँ, औषधिहरूले चाहिँ के हुन्छ भने कोशिकाभित्र चाहिँ सुगर जबरजस्ती खाँदिरहन्छ र के हुन्छ भने रगतमा चाहिँ ग्लुकोजको लेभल कम गराइन्छ र त्यो रिपिटेडली भइराख्यो भने के हुन्छ भन्दाखेरि त्यो सोल्युसन हुँदैन। अलरेडी कोशिकाभित्र चाहिँ खादिएर बसिरहेका हुन्छन् र हामीले चाहिँ त्यहीँभित्र खाद्न खोज्यो भने, एउटा इक्जाम्पल दिउँ, एउटा घरमा चाहिँ हामीले डस्टबिनहरू राखेका छौँ, एउटा डस्टबिन भर्यो भने त्यसलाई चाहिँ हामी बाहिर फाल्ने गर्छौँ। तर यदि डस्टबिनलाई सफा गर्नुको सट्टा हामीले अर्को डस्टबिन र अझ डस्टबिन घरभित्र राख्दै गएको खण्डमा के हुन्छ, पक्कै पनि त्यसले अझ फोहोर मैला उत्पन्न गर्छ र अरू समस्याहरू ल्याउँछौँ। त्यस्तै टाइप 2 डायबिटिजमा के हुन्छ भन्दाखेरि कोशिकाभित्र अलरेडी भरिभराउ ग्लुकोजहरू, फ्याटहरू छन्, त्यो चाहिँ युटिलाइज गर्न सकेका छैन। त्यसमाथि अझ हामीले के हुन्छ नि त्यहीँ जानको लागि दबाब दिइरहेका हुन्छौँ। त्यही खादिएको भरिभराउ भित्रै हामीले अझ खादिरहेका छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्सुलिन रेसिस्टेन्स पैदा गर्छ। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ नि सोल्युसन भने यहाँनिर के दिन्छ भन्दाखेरि घरभित्र भएको फोहोर मैलालाई बाहिर निश्चित ठाउँमा पुर्याउने। त्यस्तै कोशिकाभित्र भरिभराउ भएको चिजहरू जुन छ त्यो चिजहरूलाई बाहिर निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले सबभन्दा पहिला कार्बोहाइड्रेटको मात्रा कम गर्नु पर्यो। त्यसलाई सजिलो तरिकाले के गर्न सकिन्छ भने मोडिफाइड फास्टिङमा लानु पर्यो। आफ्नो खानेकुरालाई चाहिँ कम गराएर
कुन खानेकुराले चाहिँ ती चिजहरूलाई चाहिँ जुन एसिड इन्फ्लामेसनहरू हुन्छ, फ्याटको मात्रा बेसी गराउने हुन्छ, त्यो चिजहरू कमी गराउनु पर्यो। सपोज हामीले जति खानेकुराहरू खान्छौँ, जतिसुकै खानेकुरा खाए पनि त्यो 3 चिजमा अन्त्यमा चाहिँ डाइजेसन सिस्टमले 3 चिजमा परिणत गर्छ। एउटा चाहिँ कार्बोहाइड्रेटबाट ग्लुकोज, प्रोटिनहरू खाएको खण्डमा त्योबाट चाहिँ एमिनो एसिड, र के हुन्छ भन्दाखेरि फ्याटहरू खाएको खण्डमा त्यो चाहिँ के हुन्छ नि फ्याटी एसिड परिवर्तन हुन्छ। र यदि हाम्रो शरीरमा हाम्रो भगवानले हाम्रो शरीरलाई ग्लुकोज युटिलाइज गरेर शक्ति उत्पादनको लागि बनाइदिएको हो। अब त्यो नै युटिलाइज गर्न नसकेको खण्डमा के हुन्छ भन्दाखेरि शरीर इन्सुलिनको काम चाहिँ के गर्ने हुन्छ नि, त्यो ग्लुकोजलाई ग्लाइकोजेनमा परिणत गराउने हुन्छ र लिभर र मांसपेशीमा स्टोर गराउँछ, र पछि अझ धेरै भएको खण्डमा त्यही ग्लुकोजलाई चाहिँ इन्सुलिनले चाहिँ फ्याटमा कन्भर्ट गर्ने हुन्छ। त्यही भएको कारणले मैले के हुन्छ भने कार्बोहाइड्रेट भात मात्रै खाएको छु होइन, रोटी मात्रै खाएको छु, तैपनि म किन वेट घट्दैन, मेरो सुगर लेभल किन कम हुँदैन भन्दाखेरि हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले खाएको ग्लुकोज चाहिँ फ्याटमा नि परिवर्तन हुन्छ है भन्ने खाले एउटा बुझ्नु पर्यो एउटा कुरा। र के हुन्छ भने फ्याटले चाहिँ के हुन्छ भन्दाखेरि इन्टर्नल प्रेसर एक्जर्ट गरेर इन्सुलिनको काम जुन सुगरलाई भित्र लाउने काम हो, कोशिका भित्र पुर्याउने काम, त्यसलाई पनि इन्टरफियर गर्छ है, यो पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले रुट कज चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एउटा चाहिँ बिटा सेल्सको फङ्सन बढाउनु पर्ने हो। अर्को चाहिँ के हुन्छ भने कोशिकाभित्र जुन खादिएको र बसेको जुन फ्याट र ग्लुकोजहरू छन् त्यसलाई चाहिँ सफा गर्नु पर्यो, अनि त्यसलाई रिजेनेरेट गर्नु पर्यो नयाँ ढङ्गले। अनि इन्सुलिन रेसिस्टेन्स, त्यहाँ भएको एसिड इन्फ्लामेसन, त्यहाँनिर न्युट्रिसनल सप्लिमेन्ट, यो सबै गर्नु पर्यो। त्यसको लागि सबभन्दा उपयुक्त चिज भनेको के हो, मोडिफाइड फास्टिङ गर्न सकिन्छ, एउटा विकल्प, एउटा सबैभन्दा राम्रो औषधि। यो सामान्य छ, यो सजिलो छ, त्यही भएको कारणले हामीले यसलाई मान्दैनौँ। तर यसको यो विषयमा चाहिँ के हुन्छ भने विश्वले चाहिँ यसलाई चाहिँ नोबेल प्राइज जितिसक्यो, जुन अटोफेजीको कुरा आएछ। संसारले चाहिँ नोबेल प्राइज जितिसक्यो मेडिसिन एन्ड फिजियोलोजीमा, तर हामी यो सामान्य कुरा मान्छौँ। तर यो चाहिँ अनुभवी दक्ष योग प्राकृतिक चिकित्सकको निगरानीमा गरेको खण्डमा जति पनि टाइप 2 डायबिटिजका बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो सम्भव छ। यो चाहिँ मैले भन्दा पनि यो ब्रिटिस मेडिकल जर्नल, इन्टरनेसनल जर्नल अफ डायबिटिज एन्ड इन्डोक्राइनोलोजी, यी पत्र पत्रिका यी मेजर मेडिकल जर्नलहरूबाट पुष्टि भइसकेको छ र आजैबाट चेन्ज गर्न सकिने। अनि यो रोगबाट औषधि सेवन गरिरहेका बिरामीहरू यदि डाक्टर साहब समक्ष आइपुगे भने कति समयमा उनीहरू नर्मल लाइफ आइपुग्छन् डाक्टर साहब? डेफिनेटली यो प्रसङ्गमा अलिकति जानुभन्दा अगाडि रिभर्सल भनेको के हो भन्दाखेरि इन्सुलिन पनि कम गर्ने, ट्याब्लेट पनि कम गर्ने र सुगर लेभल पनि नर्मल गर्ने र आफ्नो जीवन चाहिँ स्वास्थ्यकर जिउने हो पहिलो कुरो। र यो गर्नको लागि के गर्ने भन्दाखेरि आफूले आफ्नो स्वास्थ्यलाई हानि गर्ने कुराहरू आजैबाट बन्द गर्नु पर्यो पहिलो कुरा। त्यो भने चाहिँ बिहान उठेर चिया बिस्कुट खानु भएन, दुध चिया हालेर चाहिँ चिया खाँदिनँ, फिक्का चिया मात्रै खान्छु, बिस्कुट खान्छु भन्ने यो रङ हेबिट छ। त्यसलाई चाहिँ के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो आफ्नो हेबिटहरू। यो चाहिँ रिभर्स हुन सक्दैन है भन्ने खाले आफ्नो मानसिकता छ, त्यो मानसिकतालाई हटाउनु पर्यो, स्वास्थ्यकर जीवन जिउनु पर्यो। अब यो हामीले 2-2 घन्टामा खाने, अनि त्यसपछि व्यायाम गर्ने, योग गर्ने, डाइट पनि कन्ट्रोल गर्ने गरिरहेछौँ, नगरेको होइन। किनभने त्यो चाहिँ सुगर मेन्टेन गर्नको लागि हो, सुगर कन्ट्रोल गर्नको लागि हो। यो एकदमै ठिक छ, अहिलेसम्म गरिरहेको सबै कुरा ठिक छ। तर हामीले त्योभन्दा माथि उठेर सोच्दाखेरि हाम्रो उद्देश्य भनेको रिभर्स गराउने हो, सुगर फ्री हुने हो, र ताकि तपाईँले आफ्नो जीवन चाहिँ पहिला जस्तै इन्जोय गरेर जिउने हो। यसको लागि के छ भन्दाखेरि अब रङ ह्याबिटलाई चाहिँ स्टप गर्ने र गुड ह्याबिट स्टार्ट गर्ने भनेको चाहिँ अब ग्रिन स्मुदीतिर जानु पर्यो, वान अफ द बेस्ट जुस इन द वर्ल्ड। सागसब्जीको जुस खानु पर्यो जुनमा चाहिँ लो ग्लाइसेमिक इन्डेक्स र लो क्यालोरी छ, त्यो चिजहरू खानु पर्यो। कार्बोहाइड्रेटको मात्राहरू कम गर्नु पर्यो। एन्टी ग्राभिटी एक्सर्साइजहरूमा फोकस गर्नु पर्यो, एन्टी ग्राभिटी योगाहरूमा फोकस गर्नु पर्यो। त्यो गर्नको लागि चाहिँ हामीले के छ भन्दाखेरि एउटा स्पेसलिस्ट मेडिकल टिम छ, त्यो मेडिकल टिमसँग सम्पर्क गरेर मात्रै गर्न सकिन्छ अर्को कुरो। र आजैबाट तपाईँले गर्नको लागि चाहिँ एउटा म स्पेसल यहाँनिर टिप्स दिन्छु, 2टा टिप्स मात्रै दिन्छु
जो चाहिँ आफ्नो चाहिँ अब एटलिस्ट एउटा एउटा औषधि खाँदै हुनुहुन्छ भने अब कम्बाइन औषधिमा नजानुहोस् र कम्बाइन औषधि खाँदै हुनुहुन्छ भने इन्सुलिनमा नजानुहोस् भन्नको लागि तपाईँले चाहिँ दुईटा कुरा मात्रै आजबाट चेन्ज गर्ने। पहिलो कुरा भने चाहिँ तपाईँले ग्रिन स्मुदी भन्छौँ हामीले, त्यो चाहिँ के हुन्छ भने हाम्रो शरीरमा पर्याप्त मात्रामा चाहिँ मिनरल्स भिटामिन्सदेखि लिएर एनर्जी दिने सबै कुराहरू पर्याप्त मात्रामा दिने चिजहरू चाहिँ 4वटा कुनै पनि प्रकारको सागसब्जीहरू लिने, अनि त्यसपछि त्यसमा चाहिँ पालुङ्गो, रायो होइन, तोरी, जुनै पनि प्रकारको 4वटा सागसब्जी लिने। त्यसपछि सानो पात भएको सागसब्जी भन्छौँ हामी त्यसलाई चाहिँ तुलसीको पात 4-5वटा लिने अथवा पुदिनाको पात 4-5वटा लिने, स्याउ एउटा लिने, सानो स्याउ एउटा लिने, अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ मेथीको धुलो 1 चम्चा लिने हेरेर। अनि त्यसपछि के हुन्छ भन्दाखेरि सिनामोन भन्छ, दालचिनीको धुलो थोरै लिने, पेपर, ब्ल्याक पेपर भनेको मरिचको धुलो थोरै लिने। त्यसपछि के गर्ने भन्दाखेरि कागती थोरै हाल्ने, बिरे नुन थोरै हाल्ने र यी सबै कुरालाई ग्राइन्ड गरेर अनि त्यसलाई मजाले खाने। यसले चाहिँ के हुन्छ भने तपाईँको खानाको काम पनि गर्यो अनि भित्र गएर त्यसले सबै न्युट्रिसनहरू फुलफिलमेन्ट गर्ने काम पनि गर्यो। यदि तपाईँ थाइरोइडको बिरामी हुनुहुन्छ भने स्पाइनोस एभोइड गर्नु पर्यो। यदि तपाईँलाई युरिक एसिडको समस्या छ भने पनि पालुङको एभोइड गर्नु पर्यो र हरियो सागपात चाहिँ किडनी स्टोन्सहरू भएकोले चाहिँ सकेसम्म एभोइड गरेर अरू अन्य चिजहरू जति पनि छन् ती चिजहरूलाई चाहिँ युज गरेर आफ्नो दिनको 3 पटकसम्म युज गर्न सक्नुहुन्छ। यदि बच्चा बच्चीहरूलाई खुवाउने हो भने बच्चा-बच्चीहरू हामी सबैले खान मिल्छ। यो चाहिँ खाने हो भने चाहिँ के हुन्छ नि, अब तपाईँले छोकडा भिजाएर किसमिसहरू भिजाएर अलमोन्डहरू भिजाएर त्यो पनि हालेर ग्राइन्ड गरेर खान सक्नुहुन्छ यदि तपाईँले पक्कै पनि चाहनुहुन्छ भने। यो अनि खानु बित्तिकै एउटा लास्ट छ अर्को, तपाईँले खाना खाएको मेजर खाना खाएको 2 घन्टा एटलिस्ट 2 घन्टा पछि चाहिँ तपाईँले एन्टी ग्राभिटी एक्सर्साइज भन्छ, त्यो चाहिँ भर्याङको तलमाथि गर्ने अथवा माथि स्क्वाटिङ भन्छ, उभिने गर्ने, हातहरूलाई तलमाथि गर्ने, गुरुत्वाकर्षण विरुद्धमा आफ्नो बडीलाई सञ्चालन गर्ने। त्यो चाहिँ 10 मिनेट मात्रै गर्ने खाएको 2 घन्टापछि। यति गरेपछि तपाईँमा चेन्ज भइहाल्छ। हजुर, हस् डाक्टर साहब, किनभने हाम्रो निर्धारित समय सकिएको छ, अन्त्यमा छोटो के भन्न चाहनुहुन्छ? अन्त्यमा के यहाँहरू सबैजनालाई के छ भन्दाखेरि अब यो रोगसँग डराउने होइन, मात्र व्यवहारमा परिवर्तन गरे पुग्छ। व्यवहारमा परिवर्तन गर्न जुन सरकारले दिएको WHO ले दिएको मापदण्ड हामीले नियमित रूपमा गरिरहेछौँ। त्यसको साथसाथमा हामीले आफ्नो नजर जुन चाहिँ भाइरस पस्ने ठाउँहरू छन् ती ठाउँहरूलाई पनि क्लिन्ज गर्नको लागि यो कोभिड सेफ्टी 8 को माध्यमबाट हामी सुरक्षित अझ हुन सक्छौँ। र के छ भन्दाखेरि यदि तपाईँलाई कुनै समस्या भएको खण्डमा, कुनै रेस्पिरेटरी समस्या भएको खण्डमा चाहिँ आफ्नो नजिकैको स्वास्थ्य केन्द्रमा अथवा आफ्नो हेल्थ केयर प्रोफेसनसँग सम्पर्क गर्नुहोला। सबैजना सुरक्षित रहौँ, आफ्नो ठाउँबाट सबैले सचेत भएर आफ्नो दैनिकी चाहिँ जीवनयापन गरौँ र प्रिभेन्सन इज बेटर देन क्योर। थ्याङ्क यू सो मच। हजुर साहब, मैले यहाँलाई बिदा गरेँ। नमस्कार। थ्याङ्क यू हजुर। आदरणीय साथीहरू, हामीसित डाक्टर दिनेश राई हुनुहुन्थ्यो, जो प्राकृतिक चिकित्सक पनि हुनुहुन्थ्यो। अब हामीसित वरिष्ठ पत्रकार सुशील अर्याल हुनुहुन्छ, जो उहाँ टिभी पत्रकार हुनुहुन्छ, यतिखेर हिमालय टेलिभिजनमा कार्यरत हुनुहुन्छ। सुशीलजी, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद रामचन्द्रजी। लामो समय लकडाउन भयो, पत्रकार अब एक किसिमले स्वास्थ्यकर्मी जस्तै सबै कामका लागि बाहिर निस्कन पर्ने, अझै टिभी पत्रकारिताको लागि त भिजुअल लिन बाहिर निस्किनु पर्यो। यो कठिनाइहरू कसरी बिते, अलिकति तपाईँकै बारेमा तपाईँले बेहोरेका कुराहरू सुनाउन सुरुमा। पहिलो त यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कोरोनाको संक्रमण सुरु भएसँग नै फ्रन्ट फेजमा चाहिँ सुरक्षाकर्मी स्वास्थ्यकर्मीसँगै पत्रकारहरू पनि खटिएका छन्। विशेष गरेर टेलिभिजन पत्रकारहरू जुन फिल्डमा नै जानुपर्ने, यो बेलामा धेरै मानिसहरू घरमा रहेको समयमा सही सूचना दिनुपर्ने, किनभने धेरैले टेलिभिजन हेरिरहेका हुन्छौँ। बाहिर के छ अवस्था, कसरी जोगिने, के गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा के भइरहेको छ भनेर उहाँहरूले सदृश्य हेर्न चाहनुहुन्छ। त्यसको लागि हामीले पनि फिल्डमा जाँदाखेरिमा सुरक्षाका सावधानीहरू अपनाउँदै हाम्रा सहकर्मीहरू हामीहरू चाहिँ फिल्डमा त्यसरी पुगिराखेका हुन्छौँ, जसले गर्दा आफू पनि केही सुरक्षित हौँ र पुनः सचेतना सहितका सूचनाहरू छिटो प्रवाह गर्न सकौँ भन्ने साथमा नै हामी लागिरहेका हुन्छौँ। पक्कै पनि म प्रश्नमै जान्छु सुशीलजी, यहाँलाई थुप्रै प्रश्नहरू आएका छन्। उत्तम शर्मा सोध्नुहुन्छ, कोभिड-19ले पत्रकारहरूलाई
कस्तो प्रभाव पारेको छ? सायद उहाँ पनि पत्रकार नै हुनुहुन्छ। सबै क्षेत्र प्रभाव परेको हुनाले पत्रकारिता क्षेत्र अलग रहने भन्ने विषय भएन। पत्रकारिता क्षेत्र पनि एकदमै प्रभाव परेको छ। म तपाईँसँग कुरा गर्नुभन्दा केही अगाडिसम्म मात्र एउटा सानो तथ्याङ्क लिएको थिएँ। नेपालमा करिबन साप्ताहिक दैनिक गरेर प्रेस काउन्सिलमा अथवा पत्रकार महासङ्घमा रजिस्टर भएको 800 पत्रिकाहरू मध्ये करिबन मोफसलका 600 बन्द भएको रहेछन् अवस्था। 600 प्रिन्ट लाइनका पत्रिकाहरू चाहिँ करिबन बन्द भएको अवस्था छ भनेदेखि 10 वटा एफएम जति बन्द भएको अवस्था छ। र स्वाभाविक रूपमा मेन स्ट्रिम भनिएको अथवा केन्द्रमा रहेर सञ्चालन भइरहेकाहरूमा पनि यसको प्रभाव देखिएको छ। अब त्यो चाहिँ व्यापारसँग गएर जोडिन्छ अथवा इच्छा शक्ति विविध कारणले जोडिन्छ। प्रभाव स्वाभाविक रूपमा चाहिँ अन्य क्षेत्र जस्तै यो पनि एकदमै प्रभावित क्षेत्र हो। पक्कै पनि। त्यसै गरी विकास वस्ती सोध्नुहुन्छ, पत्रकारको सुरक्षाको लागि के प्रबन्ध गरिएको छ? विशेष गरेर हामीले चाहिँ टेलिभिजनमा काम गर्नु पर्दाखेरि अथवा टेलिभिजनको अनुभवका हिसाबले जो फिल्डमा नै पुग्नुपर्ने अवस्था छ, दर्शक हामी लामो दूरीको माइकहरू प्रयोग गर्ने, मास्क, सेनिटाइजर, ग्लोभ्सहरू प्रयोग गर्ने, दर्शक अतिथिहरूसँग कुराकानी गर्दा जसरी अहिले तपाईँले सामाजिक सञ्जालको प्रयोग गर्नुभएको छ त्यसरी नै जुम, भाइबर, फेसबुक अथवा अन्य संयन्त्रहरूको प्रयोग गर्ने र यदि अतिथिसँग प्रत्यक्ष रूपमा नै संवाद गर्नुपर्ने अथवा उहाँका कोटहरू लिनुपर्ने अवस्था भयो भनेदेखि एउटा दूरी मेन्टेन गरेर मात्रै लिने र दर्शक हामी भिडभाडमा चाहिँ कम जाने गर्छौँ। र फेरि यहाँले देखिरहनु भएको होला कतिपय कार्यक्रममा पत्रकार सम्मेलन हुँदा होस् अन्य घटनाहरूमा हुँदाखेरिमा प्रेस लगायत र प्रेस ज्याकेट लगाएका साथीहरूको ठुलो भिड देख्न सक्नुहुन्छ। हो त्यसमा चाहिँ फेरि हेर्ने दृष्टिकोण फरक गर्नुपर्नेछ। एकथरी साथीहरू सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ, ती साथीहरूको चाहिँ बढी भिडभाड हो कि हामी जोखिममा जाँदैछौँ कि भन्ने अनुभूति हामीलाई पनि हुन्छ। पक्कै पनि अत्यन्तै गम्भीर कुरा गर्नुभएको छ सुशीलजी। प्रदीप खनाल सोध्नुहुन्छ, ठुला मिडिया हाउस पनि चल्न कठिन भएको भन्छन्, तपाईको मिडिया हाउस कसरी चलेको छ र अवस्था कस्तो छ भन्नुहुन्छ? स्वाभाविक रूपमा अघि पहिलो प्रश्न जस्तै यसको असर सबै क्षेत्रमा नै परेको छ। अघि दुईजना एसआईका डाक्टर साहबहरूको संवाद पनि म हेरिरहेको थिएँ। यो बेलामा चाहिँ आँटिने भन्दा पनि टिक्ने अवस्था हो रे। कोरोना संक्रमण सुरु भएसँगै भारतीय चर्चित उद्योगपति रतन टाटाको एउटा भनाइ आएको थियो, 2020 बाँच्ने वर्ष हो, त्यो पछि मात्रैका वर्षहरू चाहिँ नाफा घाटा वा हरिसाबको वर्ष हो भन्नुभएको थियो उहाँले। सम्भवतः यो अवस्थामा जो टिक्न सक्छन् वा टिकाउन सकिन्छ त्यो वर्गले अबका दिनमा फेरि अवसर चाहिँ देखेकै हुन्छ। स्वाभाविक रूपमा त्यही हिसाबले अहिलेसम्म जो म कार्यरत छु पक्कै पनि सुशीलजी। त्यसै गरी तीर्थ भट्टराई सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले सञ्चार क्षेत्रलाई कस्तो सहयोग पुर्याउने देख्नुहुन्छ? सरको आवाज अलि स्पष्ट भएन, फेरि एकचोटि प्रश्न। तीर्थ भट्टराई सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले सञ्चार क्षेत्रलाई कस्तो सहयोग पुग्ने देख्नुहुन्छ भन्नुहुन्छ? एक त सबैले अपेक्षा गरेको जस्तो बजेट आएन भन्ने गुनासो सञ्चार क्षेत्रको पनि छ। सामाजिक सञ्जालको सक्रियतासँगै विगत केही वर्षदेखि नेपाली सञ्चार क्षेत्र विज्ञापन बजार एकदमै खसिएको अवस्था छ। त्यसले गर्दा पनि यो कोभिडको कारणले झनै एकदमै अवस्था छ। कतिपय अवस्थामा राज्यले मिडियालाई हेर्नुपर्ने दायित्व थियो, दायित्वबाट चाहिँ कति राज्य विमुख भएको हो कि मिडियालाई चाहिँ राज्यले आफ्नो परिपूरकका रूपमा चाहिँ साथ लिएर जानुपर्नेमा चाहिँ यसलाई अलिकति पछाडि छोडिदिँदाखेरिमा हाम्रो आलोचना कम हुन्छ भन्ने सोचाइ राज्यको हो कि भन्ने अनुभूति चाहिँ हुन्छ। त्यसै गरी प्रमोद हरि कायस्थ सोध्नुहुन्छ, अग्रभागमा रहेर काम गर्ने पत्रकार पनि रहन्छन्, सरकारले उनीहरूको लागि व्यवस्था गर्नुपर्ने होइन? किन सरकार यस्तो उदासीन भएको तपाईँ के ठान्नुहुन्छ भन्नुहुन्छ? प्रमोद हरि कायस्थ। प्रमोदजीलाई धेरै धेरै धन्यवाद। हामीले अपेक्षा चाहिँ गर्न सक्छौँ, राज्यबाट आशा चाहिँ गर्न सक्दैनौँ। किनभने हामी नै समाचार बनाइरहेका छौँ कि हामी भेन्टिलेटर नपाएर बिरामीलाई अस्पताल घुमाउँदै बिरामीको मृत्यु भयो भनेर हामी नै समाचार बनाइरहेछौँ भनेपछि पहिलो दायित्व जहाँ हेर्न पर्ने हो राज्य त्यही नै त पुग्न सकेको छैन, विमुख भएको छैन भने
त्योभन्दा पछाडिको स्टेपमा हामीले आशा मात्रै गर्ने तर अपेक्षा गरेका छैनौँ। त्यसै गरी बिन्दु मरासिनी लेख्नुहुन्छ, धेरै पत्रकारहरूको जागिर गएको छ, अब पत्रकारहरू कसरी बाँच्ने? स्वाभाविक रूपमा अन्य क्षेत्रमा जस्तै पत्रकारहरू पनि विमुख भएका छन्। तर भनिन्छ पत्रकार पूर्व हुँदैनन्, कुनै न कुनै अवसरको खोजीमा चाहिँ लागिराखेको हुन्छ भन्छन्। हामीले आशा चाहिँ के गर्नुपर्छ भने प्रत्येक सङ्कटपछिको चाहिँ एउटा अवसर आउँछ भन्छौँ, त्यो अवसरको पर्खाइमा चाहिँ रहनुपर्छ। त्यसैसित रिलेटेड जस्तै छ यो प्रश्न म राख्छु। श्रवण कुर्मी लेख्नुहुन्छ, धेरै पत्रकारहरूको जागिर गएको कुरा सुनिन्छ तर मिडिया बन्द भएको कुरा सुनिएको छैन, यस्तो अवस्थामा के गर्ने? मैले अघि नै सुरुमा पनि भनेको थिएँ जस्तो केही जुन छापा माध्यमका पत्रिकाहरू बन्द भएका छन् भन्ने, यसले चाहिँ अहिलेको अवस्था चाहिँ सजिलो के छ भने सामाजिक सञ्जालमा आफ्नो क्षमता छ भने चाहिँ प्रत्येक व्यक्तिले आफैले रोजगारी सिर्जना गर्न सक्ने अवसर भने जुटाइदिएको छ। त्यसको लागि व्यावसायिक माध्यमहरूको प्रयोग चाहिँ हामी अब बढी देख्न सक्छौँ सञ्चारमा पनि। पक्कै पनि। त्यसै गरी सन्तोष मगर सोध्नुहुन्छ, व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको कुरा पत्र पत्रिकामा आउँछन्, मुद्दा पनि सम्बन्धित संस्थामा हालिन्छ, तर सम्बन्धित निकाय मौन रहन्छन्, किन होला भन्नुहुन्छ? सम्बन्धित निकाय मौन रह्यो भनेर मिडियाले घच्याउन छोड्न चाहिँ हुँदैन, कहिले न कहिले त्यसको परिणाम आउँछ। हामीले पछिल्ला समयमा केही ठुला जस्तो सुडान काण्ड भनौँ, अरू काण्ड मिडियाको दबाब अथवा चाहिँ मिडियाले उठाउँदा, नागरिक समाजले उठाउँदा नै त्यो कुनै बिन्दुमा गएर टुङ्गिएको। हामीले अपेक्षा के गरेका हुन्छौँ भने आज मिडियाले त्यो इस्युलाई उठान गर्यो, भोलि स्टेटले त्यसलाई सम्बोधन गरोस् र पर्सि कारवाही गरोस् भन्ने हाम्रो अपेक्षा स्वाभाविक रूपमा हो। तर कतिपय अवस्थामा त्यस्तो हुँदैन, निश्चित समय लिन्छ। यही कोरोना सुरु भइसकेपछि स्वास्थ्य सामग्री खरिदका विषयमा लगभग वैशाखदेखि मिडियाले निरन्तर उठाउँदै आउँदाखेरिमा जेठ असारमा जुन विषय हामीले चैतमा उठाएका थियौँ, सम्भवतः असारपछि उठाउने विषयहरू त स्वाभाविक रूपमा अनियमितताको होलान्, तर विषयहरू फरक परेका छन्। सरकारले पिसिआर परीक्षणको रोक्ने निर्णय गरेको छ, जबकि त्यो कुरा मिडियाले उठाएको 5 महिनापछि बल्ल स्टेटले सम्बोधन गर्यो। G2G मार्फत सामान खरिद गर्ने प्रक्रियाको थियो, राज्य कहीँ गएर करेक्सन भयो। कुनै न कुनै बिन्दुमा गएर करेक्सन हुन्छ अथवा चेन्ज हुन्छ भन्ने अपेक्षा चाहिँ गर्नुपर्छ हामीले। आजको भोलि नै चाहिँ हुने सम्भावना न्यून हुन्छ हाम्रो जस्तो मुलुकमा चाहिँ। पक्कै पनि। त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, सरकार भ्रष्टाचारी, प्रतिपक्ष सरकारको पछि जनता कता लाग्ने होला भन्नुहुन्छ? दुईटालाई खबरदारी गर्ने, किनभने हाम्रो हातमा त ब्यालेट छ नि त, हामीसँग ब्यालेटको बेलामा सही सदुपयोग गर्नु पर्यो। यसको पक्ष र उसको पक्ष भन्दा आखिरमा हामीले खोज्ने भनेको त अर्को पक्षबाट मान्छे लिएर आउने होइन, एक खराब मध्येबाट असल छान्ने हो। हामीले केही सामान किन्दा पनि केही बिग्रेकोलाई छेउ लगाएर त्यही भित्रबाट नै एउटै टोकरीबाट सधैँ सामान झिक्छौँ नि त। हो, एक खराब मध्येबाट सही चाहिँ हामीले छान्नु पर्यो, त्यो त नागरिककै दायित्व हो। यसमा सुशीलजी अलिकति प्रवृत्ति जस्तो एउटा व्यक्ति अर्थात् सरकारको प्रधानमन्त्रीले के गरे अथवा स्वास्थ्य मन्त्रीले के गरे भन्दा पनि समग्र सरकारलाई जनताले जसरी हेरिराखेको र प्रतिपक्षलाई पनि किन यसको एक किसिमले विरोध अलि राम्रोसँग गर्दैनौँ, हामी बोले जति नि बोल्दैनौँ र किन सरकारकै पछि लाग्छौँ भने जस्तो पनि यो प्रश्नको आशय देखिन्छ नि, होइन? स्वाभाविक रूपमा उहाँले उठाउनु भएको एकदमै जायज प्रश्न हो। तर राजनीति भनेको यति निर्मम हुँदो रहेछ, स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ राजनीतिमा। कतिपय विषयमा लेनदेनका विषय हुन्, धेरै विषयहरूमा हाम्रो जस्तो मुलुकमा लेनदेन र करप्सनका विषयमा सायद सत्ता पक्ष र प्रतिपक्ष भन्ने छुटिँदैन। शासनको विषयमा छुटिन्छ, लेनदेनको विषयमा छुटिँदैन। कतै न कतै एउटा यस्तो हामी जन्जालभित्र छौँ कि सत्ता पक्षले वा प्रतिपक्ष त्यो भूमिका अथवा चाहिँ प्रक्रियाभित्र छिरेकै हुन्छन्। हामीले अपेक्षा गरे जस्तो न बाहिर चर्को आवाज सुनिन्छ, न भित्र नै त्यसको प्रतिवाद हुन्छ। कतिसम्म शङ्का गरिन्छ भने जो बाहिर चर्को आवाज उठाइरहेको छ, कतै उसले चाहिँ मासको सेन्टिमेन्ट के छ भनेर बुझ्नको लागि मात्रै आवाज उठाएको त छैन भन्ने समेत अनुभूति त हामीलाई हुन्छ नि, त्यो हामीले देखिरहेका छौँ नि। पक्कै पनि सुशीलजी। त्यसै गरी अहिले पनि आएको थियो यो प्रश्न, फेरि अहिले पनि आएको छ, कोभिड-19ले राजनीतिक, सामाजिक, आर्थिक कस्तो प्रभाव पार्ने देख्नुहुन्छ र कस्तो प्रभाव पारिरहेको छ? स्वाभाविक रूपमा हामीकोमा सामाजिक, आर्थिक, राजनीतिक सबै हिसाबमा यसले प्रभाव पार्छ। राजनीतिक हिसाबमा त
विश्वव्यापी रूपमा नै यसको प्रभाव देखिएको छ। सबैभन्दा यसको डरलाग्दो पाटो भनेको आर्थिक हो। हामी निर्यातमुखी भन्दा पनि आयातमुखी अर्थतन्त्रमा रहेको मुलुक हो र त्यसमा पनि विशेष गरेर रेमिट्यान्स। हाम्रा जहाँ श्रम बगाइरहेका दाजुभाइहरूले विदेशबाट पठाउनुहुन्छ सम्भवतः त्यो रेसियो घट्छ। त्यो घटिसकेपछि न हामीले नेपालमा नै रोजगारी सिर्जना गरेर वैकल्पिक व्यवस्था गर्न राज्यले त्योतर्फ सोचेकै छैन। किनभने अहिले राज्यले नागरिकलाई कसरी बचाउने भन्ने तर्फ पत्ता गम्भीर नभएको अवस्थामा कोरोनाको संक्रमण सकिसकेपछि नेपाल फर्केका नागरिक अथवा यही रोजगारी सिर्जना गर्नुपर्ने अवस्था के त भनेर मलाई लाग्छ यसमा त्यति गृह कार्य भएको छैन। यसले गर्दा भोलि विदेशबाट केही सिकेर आएका नागरिकहरूले स्वस्फूर्त रूपमा केही गर्न खोजे भनेदेखि सरकारले सहजीकरण गरिदिने वित्तीय सहजीकरण अथवा व्यावसायिक सहजीकरणको पाटो आफ्नो ठाउँमा होला, गर्नु नै पर्छ। यदि गरेन भने पनि नागरिक तहबाट एक खालको वर्ष जस्तो लाग्छ। किनभने धेरैजना सिकेर आउनुहुन्छ, खाली हात आउनु होला, केही ज्ञान बोकेर आउनुहुन्छ। राज्य त्यति गम्भीर भएर भोलिको अवस्थाको बारेमा सोचेको छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। पक्कै पनि अर्को बिजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 को महात्म्यमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ? स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? एकदमै महत्त्वपूर्ण प्रश्न यो। हामी संघीयताको फेजमा अहिले कार्यान्वयनकै तहमा थियौँ र तीनवटा तहका हामीले सरकारहरू देखिरहेका छौँ। सरकारले भूमिका देखाउने एकदमै सही समय थियो। मलाई लाग्छ हामीसँग रकमको अभाव अथवा बजेटको अभावको अवस्था पनि होइन। प्रधानमन्त्री दैवी प्रकोप कोषमा धेरै लामो समयदेखि थुप्रिएको ठुलो फन्ड छ। त्यो फन्ड पनि परिचालन हुन सकेको छैन। विशेष गरेर अहिले प्रश्न चाहिँ के उठेको छ भने केन्द्रीय सरकारको भूमिका प्रभावकारी, हामीले सोचे जस्तो प्रभावकारी नभएको होला, शून्य होइन। स्थानीय निकाय पनि आफ्ना क्षेत्रमा भएका नागरिकहरूको व्यवस्थापनमा लागेको देखिन्छ। अहिले अलमलमा परेको भनेको प्रदेश सरकार। प्रदेश सरकार न स्थानीय सरकारसँग समन्वय गर्न सकेको छ, न केन्द्र सरकारसँग समन्वय गर्न सकेको छ। प्रदेश सरकारको भूमिका एकदमै अन्यलपूर्ण देखिएको अवस्थामा केही घटनाले गर्दा हाम्रो शासकीय स्वरूपमा नै एकचोटि सोच्न पर्ने हो कि भन्ने बहस चाहिँ यसले उठाएको छ यो कोरोनाका कारणले। पक्कै पनि, किनभने संविधान सभाबाट संविधान जारी भइसकेपछि जुन 3 तहको सरकारहरू निर्माण गरियो त्यसपछिको सबैभन्दा पहिलो कठिन अवस्था यही कोभिड नै पर्यो र एउटा 3 तहको सरकार हामीले भन्यौं। तर पालिका तहको सरकारले जति पनि सुविधा दियो अथवा जति पनि झगडा जनताहरूले प्रत्यक्ष रूपमा गरे, पालिका सरकारसित विरोध पनि गरे, गाली पनि गरे र पाएको सहयोग जति पनि त्यही नै पाए। प्रदेश सरकार कतै सिनमै नदेखिकन लुके जस्तो देखिन्छ। संघीय सरकारको भ्रष्टाचार सिवाय अन्य अनियमितताको कुरा बाहेक केही कुरा ननिस्किनु चाहिँ एउटा छोटो समय भनौँ न एउटा आन्दोलन व्यवस्थित बन्नको लागि बनेर आइरहेको संविधान त्यसको चुरो भनौँ न, त संविधानले दिएको प्रक्रिया अनुसार गर्न नसक्नु चाहिँ नि दलहरू असक्षम कि सिद्धान्त अर्थात् यो जुन खालको काम भयो त्यो चाहिँ नि त्यसले गर्न नसके। यसलाई कसरी हेर्न सकिन्छ सुशीलजी? विशेष गरेर यो त नेतृत्वको क्षमतामाथिको गम्भीर प्रश्न हो। एक दोस्रो, जुन मोडेलमा हाम्रो जस्तो मुलुकमा हामी गइरहेछौँ त्यो मोडेलमै एकचोटि हामीले शान्ति प्रक्रियालाई हामीले नेपालको नौलो मोडेलका रूपमा चाहिँ विश्वलाई देखाउन खोज्यौँ। नयाँ मोडेलका रूपमा त्यो द्वन्द्व प्रक्रियाको भनेदेखि शासकीय स्वरूपमा पनि एकचोटि पुनर्विचार गर्नुपर्ने हो कि हामीले अधिकारमा विकेन्द्रित खोजेको हौँ कि प्रादेशिक विकेन्द्रीकृत भन्ने त्यो विषयमा दलहरू बढी स्पष्ट भएनन् जस्तो लाग्छ। मेरो बुझाइमा चाहिँ नागरिकहरूले शासकीय विकेन्द्रीकृत खोजेका थिए। उनीहरूले सबै कुरो केन्द्रमा धाउनु पर्नेबाट खोजेका थिए र हामीले चाहिँ नेता चाहिँ पठाइदियौँ, अधिकार पठाइदिएनौँ। मेरो बुझाइ चाहिँ त्यस्तो लाग्छ। जस्तो अझै यसलाई हामीले अलि बुझ्ने किसिमले भन्दा के गर्नुपर्ने हुन्छ भनौँ न। जस्तो अब सरकारहरू बल्ल बनेका छन्, अर्थात् पहिलोचोटि चुनाव भएको छ, ठुलो महामारी एक किसिमले आयो, तर उनीहरू देखिन सक्थे किनभने ती राजनीतिक जीव नै थिए। ती कतै निस्किएको कुनै मुख्यमन्त्री कोभिडको लागि अथवा कुनै प्रदेश मन्त्रीहरूको कुनै भूमिका भएको खासै देखिएन भने प्रदेश त्यो मुख्यमन्त्री प्रदेश नदेखिनु चाहिँ नि एक किसिमले प्रदेशको संरचना किन आवश्यक भनेर एक किसिमले आक्रोशले पनि जनताले भनिराखेका होलान्। तर संविधानले केही अधिकारको व्यवस्था गरेको छ।
पालिका सरकारहरू कतिपय सन्दर्भमा जस्तो सङ्घीय सरकारले केही मान्छे लैजान्छु भन्दा प्रदेश सरकारले रोकेको पनि देखियो भने कतिपय कुरा प्रदेश सरकारसित पालिका सरकारहरूले डिफर गरेको पनि देखिएको छ। त्यसैले सरकारको तहमा व्यक्तिको इच्छा शक्ति पनि मुख्य भूमिका रूपमा देखिएको छ कि जस्तो पनि देखिन्छ सुशीलजी। तपाईँले उठाउनु भएको कुरा एकदमै जायज हो। कतिपय विषयमा चाहिँ व्यक्तिका भूमिकाका विषयहरूले पनि फरक पार्दो रहेछ। हामीले नै कतिपय ठाउँमा देखिरहेका छौँ गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूले एकदमै उदाहरणीय राम्रो कामहरू पनि गर्नु भएको छ। आखिरमा अधिकार र बजेटको विषय त एउटा नै हो। यही विषयमा आएर हेर्दाखेरिमा हामी अहिले प्रदेशको विशेष गरेर प्रदेश सरकारको कुरा गर्दाखेरिमा प्रदेश नम्बर 1 भूमिका कहीँ पनि देखिएको छैन। सबैभन्दा बढी कोरोनाबाट प्रभावित भएको प्रदेश नम्बर 2 मुख्यमन्त्री गुनासो नै गरेर बसिरहनु भएको छ। अब प्रदेश 3 को मुख्यमन्त्रीको नि खासै भूमिका देखिएको छैन। प्रदेश 4 र 5 को मुख्यमन्त्री जो 2 जना हुनुहुन्छ उहाँहरू कोरोनाको लागि भन्दा पनि पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापनको लागि लामो समय काठमाडौँ र आफ्नो क्षेत्र आउजाउमै हुनुहुन्छ। कोरोनासँग उहाँहरू खासै त्यति देखिँदैन सुनिँदैन। त्यसै गरी 6 र 7 को मुख्यमन्त्रीहरूको पनि सुनिँदैन। कहिले कहिले मिडियाले उहाँहरूलाई किन भनेर प्रश्न उठाउँदा उहाँहरू सजिलोसँग केन्द्र सरकारतिर देखाइदिनुहुन्छ। उहाँहरू आफ्नो भूमिका चाहिँ निर्वाह गर्न सक्नु भएको छैन, दिएको अधिकार पनि प्रयोग गर्न सक्नु भएको छैन, गुनासो नै गरिरहनु भएको छ। जबकि यो समय गुनासो गर्ने भन्दा पनि भूमिका देखाउने अवसर थियो। त्यो अवसरबाट चाहिँ उहाँहरू चुक्नु भयो। उहाँहरू चुक्नु भएका कारणले चाहिँ आगामी दिनमा नागरिकले के सोच्ने भयो भन्दाखेरि कतै हामीलाई 3 तहको सरकार नै आवश्यक होइन कि बरु स्थानीय तहकै सरकार प्रभावकारी सरकार देऊ, सरकार मात्रै धेरै नदेऊ, जुन सरकार दिन्छ त्यो चाहिँ प्रभावकारी सरकार देऊ भनेर अबको दिनमा चाहिँ नागरिकले क्वेसन उठाउन सक्ने सम्भावना चाहिँ एकदमै ज्यादा छ। म अन्तिम प्रश्नका रूपले राख्छु। अब रवि डङ्गोल सोध्नुहुन्छ, किनभने हिमालय टेलिभिजनसितै सम्बन्धित भएर प्रश्न आएको हुँदाखेरि मैले अन्तिम प्रश्न राख्न खोजेको। किनभने केही समय अगाडि हरिबहादुर थापाले यहीँ आएर भन्नुभएको थियो कि मैले एक किसिमले कर्मचारी मेरो मातहतमा भएका म सम्पादकका रूपले काम गरेको हुँदा निकाल्न हुँदैन भन्दा पछि परिस्थितिमा मैले छोड्न पर्ने परिस्थिति बन्यो भनेर उहाँले भन्नुभएको थियो। रवि डङ्गोल सोध्नुहुन्छ, हिमालय टेलिभिजनमा कार्यरत सबै पत्रकार साथीहरू काम गरिरहनु भएको छ कि अवस्था के छ भनेर सोध्नुहुन्छ रवि डङ्गोल। संस्थागत चासो दिनुभएको रविजीलाई धेरै धेरै धन्यवाद। हिमालय टेलिभिजनको अवस्था भन्दाखेरिमा अहिलेको अवस्था भन्दाखेरिमा केही साथीहरू बाहिरिनु भएको छ भने अधिकांश जुन हामीले बाहिर देखेको समस्या जस्तो समस्यागत रूपमा छैन। किनभने यो बेलामा चाहिँ फेरि एक खालको पत्रकारहरूलाई अवसर पनि छ। सङ्कटसँगै अलिकति क्षमता हुने साथीहरूलाई चाहिँ अर्को हाउसले बोलाउने, अर्कोमा चाहिँ पत्रकारको स्वाभाविक रूपमा आउजाउको क्रिया त स्वाभाविक रूपमा चलि नै रहन्छ। त्यसरी संस्थागत रूपमा सहकर्मीहरू बाहिरिनु परेको अवस्था चाहिँ छैन। पक्कै पनि अत्यन्तै सुखद कुरा सुनाउनु भयो सुशीलजी, किनभने यतिखेर सबैजना जाँदै हामी पेसाले पत्रकार पनि भएको हुनाले चाहिँ काठमाडौँ जिल्ला प्रशासन, ललितपुर र भक्तपुरले चाहिँ के अगाडि एउटा काठमाडौँ, ललितपुर र भक्तपुरमा चाहिँ आंशिक लकडाउनको डिक्लेयर गरेको छ। सायद त्यो सूचना त दर्शकहरूले थाहा पाइसक्नु होला। 10 वटा सेवाहरूलाई चाहिँ आज राति 12 बजेदेखि भदौ 15 गते राति 12 बजेसम्मको लागि चाहिँ स्थगित गरेको छ। ती अलिकति बताइदिनुहोस् न। ल म तपाईँलाई यसमा 3वटै जिल्ला प्रशासन कार्यालयले गरेका छन्। खुल्ला स्थानमा मानिस भेला जम्मा हुन पाउने, भिडभाड नगर्न र सभा जुलुस नगर्न। भिडभाड हुने गतिविधि जस्तै जात्रा महोत्सव सञ्चालन नगर्न। दैनिक हुने नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक गतिविधिहरू रोक्न। उद्योग व्यापार व्यवसाय अन्तर्गत स्वास्थ्य मापदण्ड विपरीतका क्रियाकलापहरू रोक्न। चाडपर्व लगायत धार्मिक सांस्कृतिक कार्य गर्नका लागि हुने जमघटहरू रोक्न। शैक्षिक संस्थाहरू सञ्चालन नगर्न। सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थान, सैलुन, पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति, पुस्तकालयहरू, चिडियाखानाहरू सञ्चालन नगर्न। फुटपाथ, खुल्ला ठाउँ, ठेलागाडा, साइकलमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय, कवाडी सङ्कलनहरू रोक्न। उद्योग व्यवसाय सञ्चालनका लागि स्वास्थ्य मापदण्ड विपरीत श्रमिक कामदारको ओसार पसार नगर्न। टेक अवे बाहेक होटल रेस्टुरेन्ट सञ्चालन नगर्न चाहिँ 3वटै जिल्ला प्रशासन कार्यालयले आज राति 12 बजेदेखि 15 गते राति 12 बजेसम्मको लागि चाहिँ यी कार्यहरू रोकेका छन्। अब अन्त्यमा के भन्नुहुन्छ सुशीलजी? अब कार्यक्रमलाई क्लोज पनि गरौँ। लगभग हामी यो संक्रमणका समयमा छौँ। जो जहाँ जसरी हुन्छ पहिलो कुरो आफू सुरक्षित हौँ, त्यसपछि मात्रै पेसालाई सोचौँ।
हस्त सुशीलजी, यहाँको महत्त्वपूर्ण भनाइप्रति आभार व्यक्त गर्दै यहाँलाई बिदा गर्छु। नमस्कार। हस्, धन्यवाद। आदरणीय साथीहरू, हामीसित सुशील अर्याल हुनुहुन्थ्यो, पत्रकार, हिमालय टेलिभिजन पत्रकारिताका विषयमा पनि उहाँले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर कुराहरू बताउनु भएको छ। त्यसै गरी कोभिड-19 लगायत हामीले जति पनि चर्चा परिचर्चा गऱ्यौँ, डाक्टरलाई घर घरसम्म पुर्याउनु भन्ने कार्यक्रमका उद्देश्यका साथ त्यो आजको कार्यक्रम अब यहीँ बिट मार्ने समय आइपुगेको छ। हामीलाई प्राविधिक रूपले सहयोग गर्नुहुने शाश्वत घिमिरे लगायत म रामचन्द्र घिमिरे बिदा चाहन्छु। नमस्कार।